खण्ड 3 मा रहेको छ परस्पर निर्भरताको प्याराडाइम। विश्वास बिना मित्रता हुन सक्दैन र अखण्डता बिना विश्वास हुन सक्दैन। सैमुअल जोन्सनको भनाइलाई पहिलो पेजको पहिलो लाइनमा लेखिएको छ र यहाँ भनिएको छ कि सार्वजनिक विजयको क्षेत्रमा जानुभन्दा पहिले हामीले याद राख्नु पर्दछ कि प्रभावकारी परस्पर निर्भरता मात्र साँचो आत्मनिर्भरताको जगमा नै बनाउन सकिन्छ। व्यक्तिगत विजय सार्वजनिक विजयभन्दा पहिले आउँछ। अब हामी पछाडि फर्केर हेर्नेछौँ र यो निर्धारित गर्नका लागि कि मैदानको सर्वेक्षण गर्नेछौँ कि हामी जहाँ रहेका थियौँ र जहाँ छौँ त्यहाँबाट हामी जहाँ गइरहेका छौँ भन्ने कुरा कसरी सम्बन्धित छ। यस्तो गर्दा हामीले स्पष्ट देख्नेछौँ कि हामी जहाँ छौँ त्यहाँसम्म हामी त्यस बाटोमा नहिँडी आउन सक्दैनथ्यौँ जसबाट हामी हिँडेर यहाँसम्म पुगेका छौँ। यस मैदानमा अन्य कुनै बाटो छैन, कुनै सर्टकट छैन। यस मैदानमा प्यारासुटबाट उत्रिने कुनै उपाय छैन। अगाडि जुन परिदृश्य अर्थात् ल्यान्डस्केप छ त्यो ती मानिसहरूका टुटेका सम्बन्धहरूका टुक्राहरूले भरिएको छ जसले यस्तो कोसिस गरेका थिए। सम्बन्धहरूलाई बनाइराख्नका लागि जुन परिपक्वता र चारित्रिक शक्ति आवश्यक थियो त्यस बिना उनीहरूले प्रभावकारी सम्बन्धहरूमा हाम फाल्ने कोसिस गरेका थिए। तर तपाईँ यस्तो गर्नु नै सक्नुहुन्न। तपाईले यस बाटोबाट यात्रा गर्नु नै पर्नेछ। जबसम्म तपाईँ आफूलाई सफलताको मूल्य चुकाउनुहुन्न तबसम्म तपाईँ अरू मानिसहरू जति सफल हुन सक्नुहुन्न। केही वर्ष पहिले मैले ओरेगनको तटमा एउटा सेमिनार गरिरहेको थिएँ। त्यहाँ एउटा मान्छेले आएर मलाई भन्यो, तपाईलाई थाहा छ स्टेभन, सत्य भन्यो भने मलाई सेमिनारमा बस्न मजा आउँदैन। त्यो सुन्ने बित्तिकै मेरो पुरै ध्यान उसमाथि केन्द्रित भयो। उसले अगाडि भन्यो, यस बसेका प्रत्येक मानिसलाई हेर्नुहोस्, यस सुन्दर तटलाई हेर्नुहोस्, समुद्र तथा प्रकृतिको सुन्दरतालाई हेर्नुहोस्। तर म मात्र यस्तो व्यक्ति हुँ जो चिन्ता गरिरहेको छु कि मेरी पत्नीले राति फोनमा मलाई नराम्रा प्रश्नहरू गर्नेछिन्। जब म घरबाट बाहिर जान्छु तब मलाई प्रत्येक पटक 3rd डिग्रीको प्रयोग गर्दछिन्। मैले नास्ता कहाँ गरेँ, म कुन सेमिनारमा थिएँ, मैले लन्च गर्दा के गरेँ, मैले दिन कसरी बिताएँ, मैले बेलुका मन बहलाउनका लागि के गरेँ, मसँग अरू को थिए। यस्ता प्रश्नहरूको बारेमा उनी जान्न चाहन्छन् र उनी स्पष्ट सोध्दिनन् तसर्थ उनी मसँग रहने त्यो व्यक्तिको नाम जान्न चाहन्छन् जसलाई फोन गरेर उनले मेरो कुराहरूको सच्चाइको बारेमा पत्ता लगाउन सकुन्। उनी मलाई किचकिच गरिरहन्छन्। घरबाट बाहिर निस्केर म जे गर्दछु त्यसको बारेमा सयौं प्रश्नहरू सोध्छिन्। त्यसले गर्दा मेरो पुरै अनुभवको मजा नै बिग्रिन पुग्छ। त्यसैले मलाई यस्तो सेमिनार मनै पर्दैन। राइटर भन्नुहुन्छ, ऊ निकै दुखी देखिरहेको थियो। केही बेरसम्मको हाम्रो चर्चापछि उसले फेरि एउटा निकै रोचक कुरा भन्यो। उसले खिन्न हुँदै भन्यो, मलाई लाग्दछ उनी जान्दछन् कि कुन प्रश्न सोध्नु पर्दछ। मेरो उनीसँग एउटा सेमिनारमा भेट भएको थियो। त्यस बेला म कुनै अरूसँग विवाहित थिएँ। उसको यति कुरा सुनिसकेपछि राइटर भन्नुहुन्छ, मैले उसका कुराहरूमा लुकेको अर्थमाथि विचार गरेर भने, तपाईँ एक प्रकारले क्विक फिक्समा हुनुहुन्छ होइन त? राइटरले यो भनिसकेपछि त्यस व्यक्तिले उसलाई भन्यो कि यसको मतलब? फेरि राइटरले भन्नुभयो, तपाईँ चाहनुहुन्छ होला तपाईँ एउटा पेचकस लिएर आफ्नी पत्नीको दिमाग खोलिदिनुहोस् र उनको दृष्टिकोणलाई तत्काल बदलेर नयाँ तरिकाले निर्माण गरिदिनुहोस् होइन त? उसले भागवेगमा आउँदै भन्यो, एकदम म यही चाहन्छु ताकि मेरी पत्नी बदलिउन्। उनले मलाई यसरी लगातार हैरान पार्नु ठिक होइन। त्यसपछि मैले भने, हेर साथी, तपाईँ चर्चाको माध्यमले मात्र ती समस्याहरूबाट बाहिर निस्कन सक्नुहुन्न जसलाई तपाईँले आफ्नो व्यवहारले पैदा गर्नुभएको छ। हामी यहाँ एउटा ठुलो नाटकीय र ठुलो सफल प्याराडाइम परिवर्तनको बारेमा चर्चा गरिरहेका छौँ। तपाईँ व्यक्तिगत टेक्निकहरू र निपुणताहरूको माध्यमबाट आफ्नो सामाजिक व्यवहारलाई मधुर बनाउने कोसिस गर्न सक्नुहुन्छ। तर यो पनि हुन सक्छ कि यस प्रक्रियामा तपाईँले आफ्नो अति महत्त्वपूर्ण चारित्रिक आधारलाई निकै सानो गरिदिनुहुन्छ जस बिना तपाईँ फल पाउन सक्नुहुन्न। यो क्रमबद्धको सिद्धान्त हो।
व्यक्तिगत विजय सार्वजनिक विजयभन्दा पहिले आउँछ। आत्मनियन्त्रण र आत्मअनुशासन नै अरूहरूसँगको राम्रो सम्बन्धहरूको जड हो। केही मानिसहरू भन्दछन् कि अरूहरूलाई मन पराउनुभन्दा पहिले आफूलाई मन पराउनु पर्दछ। म सोच्दछु कि यस विचारमा दम छ, तर यदि तपाईँ आफूलाई जान्नु नै हुन्न भने तपाईँको आफैमाथि कुनै नियन्त्रण र स्वामित्व नै हुँदैन। तब आफूलाई मन पराउनु मुस्किल हुन्छ। तथापि मनोवैज्ञानिक प्रोत्साहनका टेक्निकहरूबाट सतही रूपमा केही समयको लागि यस्तो गर्न सकिन्छ। वास्तविक आत्मसम्मान आफूमाथि नियन्त्रण र सच्चा आत्मनिर्भरताबाट आउँछ, जुन पहिले दोस्रो र तेस्रो आदतहरूको फोकस हुन्। आत्मनिर्भरता एउटा उपलब्धि हो। जबसम्म हामी साँचो आत्मनिर्भरता हासिल गर्न सक्दैनौँ अथवा इच्छुक हुँदैनौँ, तबसम्म मानवीय सम्बन्धहरूका योग्यताहरू विकसित गर्ने कोसिस गर्नु मूर्खतापूर्ण हो। हामी यस्तो कोसिस गर्न सक्दछौँ र जब सूर्य चम्किरहेको हुन्छ तब हामी केही हदसम्म सफल पनि हुन सक्दछौँ। तर जब गाह्रो समय आउँछ, त्यो अवश्य आउँछ जब हामीसँग त्यो जग हुँदैन जसले यी सबै चिजहरूलाई खडा गर्न सकोस्। कुनै पनि सम्बन्धमा सबैभन्दा राम्रो कुरा यो होइन कि हामी के भन्दछौँ या गर्दछौँ, बरु राम्रो यो हुन्छ कि हामी भित्रबाट के हौँ। यदि हाम्रा शब्द तथा कार्यहरू हाम्रो चरित्र आधारित नीतिशास्त्रमा नभएर यदि व्यक्तित्व आधारित नीतिशास्त्रमा छन् भने हामी परस्पर निर्भरताको जग बनाउनै सक्दैनौँ। परस्पर निर्भरताको जग मजबुत बनाइराख्नका लागि हामीसँग चरित्र आधारित नीतिशास्त्रमा हामी स्वयं हुन जरुरी हुन्छ। जुन टेक्निकहरू र निपुणताहरूले मानवीय सम्बन्धहरूमा साँच्चीकै फरक पैदा गर्दछन्, तिनीहरू लगभग स्वाभाविक रूपले साँचो आत्मनिर्भर चरित्रबाट प्रभावित हुन्छन्। त्यसैले कुनै सम्बन्ध बनाउन सुरु गर्ने ठाउँ हामीभित्र छ, हाम्रो प्रभावको वृत्तभित्र र हाम्रो आफ्नो चरित्रमा छ। जब हामी आत्मनिर्भर बन्दछौँ अर्थात् हामी प्रोएक्टिभ हुन्छौँ, सही सिद्धान्तहरूमाथि केन्द्रित हुन्छौँ, जीवन मूल्यहरूद्वारा सञ्चालित हुन्छौँ र आफ्नो जीवनलाई प्राथमिकताहरूका चौतर्फी अखण्डताले व्यवस्थित गर्दछौँ, तब प्राथमिकताहरूमाथि प्रयोग गर्दछौँ, तब हामी परस्पर निर्भर बन्ने चुनाव गर्न सक्दछौँ। तब हामी मानिसहरूसँगको समृद्ध, स्थायी र उत्पादक सम्बन्ध बनाउनमा सक्षम हुन सक्दछौँ। अगाडिको मैदानतिर हेर्दा हामी पाउँछौँ कि हामी एउटा एकदमै नयाँ आयामतिर प्रवेश गरिरहेका छौँ। परस्पर निर्भरताले गहिरो, समृद्ध र सार्थक सम्बन्धहरूलाई सम्भावनाहरूको द्वार खोलिदिन्छ। तर यही हामी आफ्नो सुख र सफलताको बाटोमा सबैभन्दा ठुलो रुकावटहरूको सामना गर्दछौँ। यही नै हामीलाई सबैभन्दा बढी पीडा र कुण्ठाको महसुस हुन्छ। हामी त्यस पीडाको बारेमा निकै जागरुक हुन्छौँ किनकि यो निकै तीव्र हुन्छ। आफ्नो व्यक्तिगत जीवनमा भविष्य दृष्टि अर्थात् भिजन, लिडरसिप या म्यानेजमेन्टको अभावको पुरानो पीडासँग हामी प्राय वर्षौँसम्म रहन सक्दछौँ। हामी अस्पष्ट रूपले हैरान तथा असहज महसुस गर्दछौँ र कहिलेकाहीँ कम्तीमा केही समयको लागि यस पीडाबाट राहत पाउनका लागि कदम उठाउँछौँ। तथापि यो पीडा पुरानो भइसकेको हुन्छ, त्यसैले हामीलाई यसको आदत पर्दछ र योसँग जिउन सक्दछौँ। तब हामी यस पीडालाई क्विक फिक्स उपायहरू या विधिहरूबाट टाढा गर्ने कोसिस गर्दछौँ, जुन व्यक्तित्व आधारित नीतिशास्त्रको सतही ब्यान्ड एड्स हो। हामीले यो बुझ्न सक्दैनौँ कि यो तीव्र पीडा कुनै गहिरो र पुरानो समस्याबाट उत्पन्न भएको हो र जबसम्म हामी लक्षणहरूको उपचार बन्द गरेर समस्याको उपचार सुरु गर्दैनौँ, यसबाट हामी आफ्नो पुरानो पीडालाई केही समयसम्म मात्र लुकाउन सफल हुनेछौँ। जब हामी अरूहरूसँग प्रभावकारी व्यवहारको बारेमा सोचिरहेका छौँ भने आउनुहोस् हामी प्रभावकारिताका त्यस परिभाषातिर फर्कौँ जुन हामीले पहिले बताएका थियौँ। परस्पर निर्भर स्थितिमा सुनको अण्डा प्रभावकारिता हो, आश्चर्यजनक सिनर्जी हो, अरूहरूसँग खुलेको संवाद र सकारात्मक व्यवहारद्वारा उत्पन्न परिणाम हो। यी अण्डाहरूलाई नियमित रूपले पाउनका लागि हामीले कुखुराको हेरविचार गर्नु आवश्यक छ। हामीलाई ती सम्बन्धहरू बनाउने र त्यसको प्रवाह गर्ने जरुरत छ जसको कारणले ती परिणामहरू सम्भव भए। त्यसैले आफ्नो सर्वेक्षण बिन्दुबाट तल ओर्लिनुभन्दा पहिले र चौथो, पाँचौं तथा छैठौं आदतहरूमा प्रवेश गर्नुभन्दा पहिले म तपाईलाई एउटा
अवधारणा बताउन चाहन्छु। मलाई विश्वास छ कि यो परस्पर निर्भर वास्तविकतामा सम्बन्धहरूको वर्णन गर्ने, पीपीसी सन्तुलनलाई परिभाषित गर्ने ठूलो शक्तिशाली मेटाफर रूपक हो। त्यसैगरी अर्को शीर्षक रहेको छ भावनात्मक ब्याङ्क एकाउन्ट। हामी सबैलाई थाहा छ कि बैंक एकाउन्ट भनेको के हो। हामी यसमा धन जम्मा गर्दछौँ र सङ्कुचित कोष रिजर्भ गर्दछौँ, जसमध्ये जरुरत पर्दा हामी धन निकाल्न सक्दछौँ। भावनात्मक बैंक एकाउन्ट एउटा मेटाफर हो। यस एकाउन्टले कुनै सम्बन्धमा जमेको विश्वास सञ्चित कोषलाई बताउँछ। जब तपाईँ अरू व्यक्तिहरूसँग हुनुहुन्छ तब यो एकाउन्टले तपाईँलाई सुरक्षाको महसुस दिन्छ। यदि मैले तपाईसँग आफ्नो भावनात्मक बैंक एकाउन्टमा शिष्टाचार, दयालुपना र इमान्दारीको व्यवहार गरेर तपाईसँग वचन निभाएर राशिमा जम्मा गर्दछु भने म विश्वासको कोषलाई बढाउँछु। तपाईको म माथिको विश्वास बढ्दछ र आवश्यक पर्यो भने म त्यो विश्वासको कैयौँ पटक उपयोग गर्न सक्दछु। हुनसक्छ मबाट गल्तीहरू होलान्, तर विश्वासको स्तर र भावनात्मक कोषले तिनीहरूको भरपाई गरिदिनेछन्। हुनसक्छ म आफ्नो कुरा स्पष्ट भन्न पाउँदिन, तर फेरि पनि तपाईँ मेरो मतलब बुझ्नुहुनेछ। तपाईँलाई मलाई एक शब्दको लागि दोषी मान्नु हुने छैन। जब विश्वासको एकाउन्ट समृद्ध हुन्छ तब सम्प्रेषण सजिलो, तुरुन्त र प्रभावकारी हुन्छ। तर यदि ममा अशिष्टता देखाउने, अपमान गर्ने र तल पार्ने आदत छ भने, यदि ममा अति प्रतिक्रिया गर्ने, नजरअन्दाज गर्ने या स्वइच्छाचारी हुने आदत छ, यदि ममा तपाईको विश्वास तोड्ने, तपाईलाई धम्क्याउने या तपाईका सानातिना कुराहरूलाई निकालेर त्यसको बदनाम गर्ने ममा यदि भावनात्मक एकाउन्ट छ भने, म त्यहाँबाट कहिल्यै पनि विश्वासको स्तरलाई माथि पुर्याउन सक्दिन। बरु म सुरुङहरूले भरिएको खतरनाक क्षेत्रमा हिँडिरहेको हुनेछु। मैले हर शब्दमा तौलिनु पर्नेछ। यो तनावको सहर हो। लेखिएका विवरणहरू बन्दरगाह हुन्। यो आफ्नो पिठ्यौँ सुरक्षित राख्नु छ। राजनीतिक दाउपेजहरूको प्रयोग गर्नु छ। धेरैजसो सङ्गठनहरू यसले भरिएका छन्। धेरैजसो परिवारहरू यसले भरिएका छन्। धेरैजसो विवाह यसले भरिएका छन्। यदि विश्वासका राशिहरू लगातार जम्मा गरेर त्यसको ठुलो कोष जम्मा गरिएन भने वैवाहिक नाता कमजोर हुन थाल्नेछ। समृद्ध र सहज बुझाइ र सम्प्रेषणको स्थितिको बावजुद एक अर्कासँग साथ निभाउने स्थिति बन्दछ, जहाँ दुई मानिस ठिकठाक, सम्मानजनक र सहनशील तरिकाले आत्मनिर्भर जीवनशैलीमा जिउने कोसिस गर्दछन्। यो सम्बन्ध अरू बिग्रेर शत्रुता तथा रक्षात्मकताको हुन सक्दछ। जब प्रतिक्रिया लड या भागको हुन्छ तब शाब्दिक युद्ध हुन्छ। मानिसहरू घर छोडेर जान्छन्, बोलचाल बन्द हुन्छ, भावनात्मक दूरी बढ्दछ र आफ्नै दुःख गुनासो सुनाइरहने माहौल बन्दछ। यसले अनन्त घरमा शीत युद्धको माहौल बन्न सक्दछ। यस स्थितिमा विवाहलाई मात्र बच्चाहरू, सेक्स, सामाजिक दबाव र छविको सुरक्षाका कारणले नै बचाइराख्दछ, या यसको अन्त्यमा अदालतहरूमा खुलेआम लडाई हुन सक्दछ, जहाँ अहङ्कारलाई चकनाचुर गर्ने सम्बन्ध विच्छेदको कटु कानुनी मुद्दा वर्षौंसम्म चलिरहन सक्छ, जसमा मानिसहरू लगातार आफ्नो पूर्व जीवनसाथीलाई दोष लगाइरहन्छन्। यो संसारको त्यो सबैभन्दा अन्तरङ्ग, मूल्यवान, आनन्ददायी, सन्तुष्टदायक र उत्पादनको सम्बन्धमा घटित हुन्छ, जुन यस धरतीमा दुई मानिसहरूको बीचमा सम्भव छ। पीपीसी लाइट हाउस सधैँ हाम्रो सामुन्ने रहन्छ। हामी या त यससँग टक्राएर आफैलाई बर्बाद गर्न सक्दछौँ, या हामी यसको प्रयोग मार्गदर्शन गर्ने प्रकाशको रूपमा पनि गर्न सक्दछौँ। विवाह जस्तो हाम्रो सबैभन्दा निरन्तर सम्बन्धहरूमा हामीले निरन्तर राशिहरू जम्मा गर्ने सबैभन्दा बढी आवश्यकता पर्दछ। लगातार हुने अपेक्षाहरूका कारण पुराना कोष आफैमा कम भइरहन्छन्। मान्नुहोस्, तपाईको अचानक हाई स्कुलको पुरानो साथीसँग भेट भयो, जसलाई तपाईँले केही वर्षसम्म देखिरहनु भएको छैन। उसँग आफ्नो सम्बन्ध त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ जहाँ तपाईँले उसलाई छोड्नु भएको थियो, किनकि पहिलेको जम्मा भएको राशि अहिले पनि त्यहाँ छ। तर जुन मानिसहरूसँग तपाईँ नियमित रूपले व्यवहार गर्नुहुन्छ त्यहाँ एकाउन्टमा निरन्तर लगानी गर्ने बढी जरुरत हुन्छ।
केही पटक तपाईको दैनिक कुराहरूको कारणले या तपाईप्रति उनीहरूको अनुभूति बदल्ने कारणले आफै राशि कम हुँदै जान्छ, जुन तपाईलाई थाहा नै हुँदैन। यो विशेष गरी परिवारमा किशोर छोराछोरीहरूसँग हुन्छ। मान्नुहोस् तपाईको एउटा छोरा छ र उसँग तपाईको सामान्य वार्तालाप यस प्रकारको हुन्छ। आफ्नो कोठा सफा गर, आफ्नो सर्टको बटन लगाऊ, रेडियोमा आवाज कम गर, आफ्नो कपाल कटाएर आऊ, फोहोरलाई बाहिर फाल्न नभुल। लामो समयसम्म यही सिलसिला चलिरह्यो भने निकालिने राशि जम्मा हुने राशि भन्दा धेरै बढी हुनेछ। अब मान्नुहोस् यो छोरा कुनै महत्त्वपूर्ण निर्णय लिने गइरहेको छैन जसले पुरै जीवनलाई प्रभावित गर्नेछ, तर विश्वासको स्तर यति कम छ र संवादको प्रक्रिया यति सीमित, यान्त्रिक र असन्तोषजनक छ कि ऊ तपाईसँग सल्लाह माग्नुको लागि उत्सुक हुने छैन। हुनसक्छ तपाईसँग सल्लाह माग्नको लागि उत्सुक हुने छैन। हुनसक्छ तपाईसँग उसलाई मद्दत गर्नको लागि प्राप्त ज्ञान बुद्धि छ, तर तपाईको एकाउन्टमा जति जम्मा गरिएको थियो त्यसभन्दा बढी निकालिएको छ। त्यसैले उसले अल्पकालीन भावनात्मक दृष्टिकोणबाट आफ्नो निर्णय लिनेछ, जसले दीर्घकालमा ठूलो नकारात्मक परिणाम हुन सक्छ। यी कमजोर मुद्दाहरूमाथि संवाद गर्नका लागि तपाईलाई सकारात्मक सन्तुलनको आवश्यकता पर्दछ। के तपाईँ गर्नुहुन्छ? यदि तपाईले सम्बन्धमा डिपोजिट गर्न सुरु गर्नुभयो भने के होला? सायद तपाईलाई ऊ प्रति आफ्नो प्रभाव दर्शाउने अवसर मिल्न सक्दछ। यदि उसको रुचि स्केटबोर्डिङमा छ भने घरमा स्केटबोर्डिङको पत्रिका ल्याउनु, या जब उसको कुनै प्रोजेक्टमा काम गरिरहेको छ भने उसको छेउमा गएर उसलाई मद्दत गर्ने प्रस्ताव राख्नु। तपाईँ उसलाई आफूसँग फिल्म देखाउन या आइसक्रिम खुवाउनका लागि बाहिर लैजान सक्नुहुन्छ। तपाईले सम्भवतः जुन सबैभन्दा महत्त्वपूर्ण डिपोजिट गर्न सक्नुहुन्छ त्यो हो उसलाई ध्यान दिनु, ध्यानले मात्र सुन्नु र उसको कुरा सुन्ने समयमा तपाईले उसको मूल्याङ्कन नगर्नुहोस्, भाषण नदिनुहोस् या उसले भनेका कुराहरूमा आफ्नो आत्मकथालाई पढ्ने कोसिस नगर्नुहोस्। मात्र सुनिरहनुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। उसलाई महसुस गर्न दिनुहोस् कि तपाईँ उसको वास्ता गर्नुहुन्छ र उसलाई व्यक्तिको रूपमा स्वीकार गर्नुहुन्छ। हुनसक्छ उसले सुरुमा कुनै प्रतिक्रिया नै व्यक्त गर्दैन। हुनसक्छ उसको मनमा यो शङ्काको भाव आउँछ, ड्याडी अब कुन स्थितिमा हुनुहुन्छ? मम्मीले यसपटक मलाई कुन चाहिँ प्रविधि अप्नाइरहनु भएको छ? तर जब वास्तविक डिपोजिट हुन्छ तब जोडिन थाल्नेछन् र ओभरड्रेफ्ट राशिको आँकडा कम हुन थाल्नेछ। याद राख्नुहोस्, क्विक फिक्स प्रविधिहरू मृगतृष्णा हुन्। सम्बन्धहरू बनाउन र सुधार्नमा समय लाग्दछ। यदि तपाईले आफ्नो किशोर छोराको प्रतिक्रियाको अभाव या उसको व्यवस्था देखेर आफ्नो धैर्यता गुमाउनु भयो भने तपाईले निकै ठुलो विथड्रल गर्नुहुन्छ, जसबाट तपाईका सबैभन्दा राम्रा काम माटोमा मिल्न सक्छन्। हामीले तिम्रो लागि धेरै गरेका छौँ, हामीले यत्रो त्याग गरेका छौँ, त्यसपछि तिमी यति बेवास्तावाला, हामी तिम्रो भलो हुने कोसिस गरिरहेका छौँ र तिमी यस्तो व्यवहार गरिरहेका छौ। मलाई यसमाथि विश्वासै हुँदैन। धैर्य गर्नु गाह्रो छ। प्रोएक्टिभ बन्न, आफ्नो प्रभावको वृत्तमाथि ध्यान केन्द्रित गर्न र विकसित भइरहेको सम्बन्धहरूलाई पोषण दिनका लागि चरित्रको आवश्यकता पर्दछ। चरित्र नहुँदा तपाईँ फुलहरूलाई उखेलेर यो देख्नुहुन्छ कि जरा कति राम्ररी बढिरहेको छ। वास्तविक यो हो कि यहाँ कसैले पनि क्विक फिक्सको काम गर्दैन। सम्बन्धहरूलाई बनाउनु र सुधार्नु दीर्घकालीन लगानी हो। त्यसै गरी अब जानौँ हामी 6 प्रमुख डिपोजिटहरू। नम्बर 1, व्यक्तिलाई बुझौँ। छेउैको व्यक्तिलाई बुझ्ने साँचो कोसिस गर्नु सायद तपाईँद्वारा गरिने सबैभन्दा महत्त्वपूर्ण डिपोजिटहरूमध्ये एक हो। यो हर अन्य डिपोजिटको कुञ्जी हो। जबसम्म तपाईँले सामुन्नेको व्यक्तिलाई बुझ्नुहुन्न तबसम्म तपाईँले यो थाहा पाउनुहुन्न कि उसले कुन चिज डिपोजिट मान्दछ।
जसलाई तपाईले डिपोजिट मानिरहनु भएको छ कुरा गर्नका लागि सँगै घुम्नु, सँगै आइसक्रिम खान बाहिर जानु, कुनै साझा प्रोजेक्टमा काम गर्नु हुन सक्छ सामुन्नेको मानिसले त्यसलाई डिपोजिट नै मानिरहेको छैन। तपाईको नजरमा जुन डिपोजिट छ त्यो यदि तपाईहरूको गहन रुचि या आवश्यकताहरूको अनुरूप छैन भने उनीहरूको गहन रुचि या आवश्यकताहरूको अनुरूप छैन भने हुन सक्छ कि उनीहरूलाई त्यसलाई विथड्रल मानिरहेका छन्। एउटा व्यक्तिका लागि जीवनमा जुन सबैभन्दा महत्त्वपूर्ण छ त्यो अर्काको लागि सबैभन्दा गौण हुन सक्दछ। यदि तपाईलाई डिपोजिट गर्नु छ भने अरू व्यक्तिको लागि महत्त्वपूर्ण छ, त्यो तपाईको लागि पनि त्यति नै महत्त्वपूर्ण हुनुपर्दछ जति त्यो व्यक्ति तपाईको लागि छ। मान्नुहोस् तपाईँ कुनै उच्च प्राथमिकताको प्रोजेक्टमा काम गरिरहनु भएको छ। त्यसबेला तपाईको 6 वर्षको बच्चा आएर कुनै यस्तो कुराको लागि बाधा हालिरहेको छ जुन तपाईलाई महत्त्वहीन लाग्दछ, तर हुन सक्दछ त्यो उसको लागि निकै महत्त्वपूर्ण छ। सामुन्नेको व्यक्तिको जीवन मूल्यलाई चिन्ने र ऊ प्रति फेरि प्रतिबद्ध हुनका लागि अर्को आदतको जरुरत पर्दछ। यसबाहेक तपाईलाई मानवीय प्राथमिकताको सेड्युलभन्दा माथि राख्ने तेस्रो आदत पनि आवश्यकता पर्दछ। जे ऊ भन्न चाहन्छ त्यसको महत्त्वलाई स्वीकार गरेर तपाईँ ऊ प्रति समझदारी प्रदर्शित गर्नुहुन्छ, जुन एउटा ठुलो डिपोजिट बन्दछ। मेरो एउटा साथी छ जसको छोरालाई बेसबलमा निकै रुचि थियो। मेरो साथीलाई बेसबलमा अलिकति पनि दिलचस्पी थिएन, तर एकपटक ऊ आफ्नो छोरासँग मेजर लिग टिमको लागि म्याच हेर्न गयो। यस दौरानमा 6 हप्ता लाग्यो र धेरै ठुलो रकम पनि, तर यसले गर्दा उसको सम्बन्ध सशक्त र प्रगाढ बन्यो। फर्किँदा मेरो साथीले भन्यो, के तपाईँलाई बेसबलप्रति यति धेरै प्रेम छ? छैन, उसले जवाब दियो, तर मलाई आफ्नो छोराप्रति धेरै प्रेम छ। मेरो एउटा अर्को साथी छ जो कलेजमा प्रोफेसर छ। उसको आफ्नो किशोर छोरासँग सम्बन्ध निकै खराब थियो। मेरो मित्रको पुरै जीवन मूलतः शैक्षणिक रहेको थियो र उसलाई महसुस हुन्थ्यो कि छोरा आफ्नो मस्तिष्क विकसित गर्ने मेहनत गर्नको बावजुद आफ्ना हातहरूले काम गरेर आफ्नो जिन्दगी बर्बाद गरिरहेको थियो। यसको परिणाम स्वरूप ऊ लगभग सधैँ आफ्नो छोराको पछाडि पडिरहन्थ्यो। पश्चाताप क्षणहरूमा ऊ डिपोजिट गर्ने कोसिस गर्थ्यो, तर त्यसले सम्बन्धमा कुनै सुधार हुँदैन थियो। छोरा आफ्नो बुबाको कोसिसहरूलाई अस्वीकृति, तुलना र मूल्याङ्कनका नयाँ तरिकाहरूले रूपमा हेर्दथ्यो। यस कारणले डिपोजिट्सको बावजुद विथड्रल्स हुन्थ्यो। सम्बन्ध खराब हुँदै गइरहेको थियो र त्यसैले गर्दा बुबाको मन टुटिरहेको थियो। एक दिन मैले आफ्नो साथीलाई यो सिद्धान्त बताएँ कि सामुन्नेको मानिसको लागि जो महत्त्वपूर्ण छ उसलाई आफ्नो लागि त्यति नै महत्त्वपूर्ण बनाउनु पर्दछ जति त्यो व्यक्तिको लागि छ। यो कुरा उसको मनमा पर्यो। उसले आफ्नो छोरालाई घरको चारैतर्फ चिनको पर्खालको रूफ मिनेटर बनाउने प्रोजेक्ट लगाइदियो। यस काममा धेरै समय लाग्यो, तर ती दुवैजनाले एक काम 1.5 वर्षसम्म सँगसँगै गरे। यो मेलको कारणले छोरा आफ्नो जीवनको गाह्रो परिस्थितिबाट पार भयो र जसमा आफ्नो मस्तिष्क विकास गर्ने इच्छा बढ्यो, तर वास्तविक लाभ उसको सम्बन्धलाई भयो। वैमनस्यको साटो यी पिता र छोरा दुवैजनाको लागि खुसी तथा शक्ति आयो। हामीमा यो प्रविधि हुन्छ जुन हामी आफ्नो जीवनको आधारमा त्यो सोच्दछौँ कि अरू मानिसहरू के चाहन्छन् या उनीहरूलाई कुन चिजहरूको जरुरत छ। हामी अरू मानिसहरूको व्यवहारमाथि आफ्नो इरादा प्रोजेक्ट आरोपित गर्दछौँ। हामी आफ्ना आवश्यकताहरू र इच्छाहरूको आधारमा यो व्याख्या गर्दछौँ कि कुन चाहिँ डिपोजिट छ, या अहिले या त्यस समयमा जब हामी जीवनको त्यही अवस्था या उमेरमा थियौँ। यदि ती मानिसहरूले हाम्रो कोसिसलाई डिपोजिट मान्दैनन् भने हाम्रो प्रविधि या सोच्ने जस्तो हुन्छ कि हाम्रा राम्रा इच्छाको साथ गरिएका प्रयासलाई अस्वीकार गरिएको छ, त्यसपछि हामी हार मान्दछौँ। स्वर्णिम गोल्डन रुल्सले भन्छ, अरूहरूसँग त्यस्तै व्यवहार गरौ जस्तो तपाईँ अरूहरूबाट आफ्नो लागि चाहनुहुन्छ। तथापि सतही रूपमा यसको मतलब यो हुन सक्दछ कि तपाईँ उनीहरूको लागि त्यही गर्नुहोस् जुन तपाईँ उनीहरूबाट आफ्नो लागि गराउन चाहनुहुन्छ। तर मलाई लाग्दछ यसको धेरै गहिरो अर्थ यो हुन्छ कि तपाईँ अरूहरूलाई अनौठो व्यक्तिको रूपमा त्यही प्रकारले गहिराईले बुझ्नुहोस् जसरी तपाईँ बुझ्न चाहनुहुन्छ।
र त्यस बुझाइको आधारमा उनीहरूसँग व्यवहार गर्नुहोस्। जस्तो एउटा बुबाले बच्चाहरूको लालन पालनको बारेमा सल्लाह दिएको थियो, उनीहरूसँग अलग अलग व्यवहार गरेर पनि उनीहरूसँग एकै जस्तो व्यवहार गर्नुहोस्। साना साना कुरामाथि ध्यान दिउँ। साना साना उदारताहरू, शिष्टाचार निकै महत्त्वपूर्ण छन्। साना अशिष्टताहरू, निर्ममताहरू या अपमानका कुराहरू निकै ठुलो विड्रल्सको कारणले बन्दछ। सम्बन्धहरूमा साना कुराहरू नै ठुला कुराहरू बन्दछन्। मलाई एक रातको घटना याद छ, जब म केही वर्ष पहिले आफ्ना 2 छोराहरूसँग घुम्न गएको थिएँ। यो बुबा र छोराहरूको सुनियोजित योजना थियो, जसमा जिम्नास्टिक, कुस्तीको म्याच, हङडङ, गोल्ड ड्रिङ्क्स र फिल्म सबै थोक थिए, अथवा पुरै मोज मस्ती नै त्यहाँ उपलब्ध थियो। फिल्म हेरिरहेको समयमा सिन छोरा कुर्सीमा नै सुत्यो, जसको उमेर 4 वर्ष थियो। उसको दाइ स्टेफन, जसको उमेर 6 वर्ष थियो, बिउजिरह्यो र हामीले सँगै पुरै फिल्म हेऱ्यौँ। फिल्म सकिने बित्तिकै मैले सिनलाई दुवै हातले उठाएँ र कारसम्म ल्याएँ। पछिल्लो सिटमा सुताइदिए। त्यो रात निकै जाडो थियो, त्यसैले मैले आफ्नो कोट फुकालेँ र सिनलाई चारैतिर सावधानीले लपेट्दै उसलाई राम्ररी ढाकिदिए। जब हामी घर पुग्यौँ तब मैले सिनलाई काखमा बोकेर तुरुन्तै भित्र गएँ र त्यसलाई ओछ्यानमा सुताइदिएँ। स्टेफनले आफ्नो लुगा फेर्यो, दाँत सफा गर्यो र ओछ्यानमा सुत्यो। स्टेफनले आफ्नो लुगा फेर्यो, दाँत सफा गर्यो र ओछ्यानमा सुत्यो। म पनि उसको छेउमै सुतेँ ताकि बाहिर बिताएका साँझको बारेमा उसँग कुरा गर्न सकु। स्टेफन, तिमीलाई कस्तो लाग्यो? उसको जवाब थियो, राम्रो। तिमीलाई मजा आयो? आयो। तिमीलाई सबैभन्दा बढी के मन पर्यो? थाहा छैन, सायद ट्रेम्प्लिन। त्यो निकै राम्रो चिज थियो, होइन? उसले बढी प्रतिक्रिया व्यक्त गरिरहेको थिएन, ऊ मात्र बोलिरहेको थिए। म दिक्क थिएँ कि स्टेफनले खुलेर कुराहरू किन गरिरहेको छैन। यो उसको स्वभावको विपरीत थियो, किनकि जब रोमाञ्चक चिजहरू हुन्थे तब विशेष गरी ऊ खुलेर कुराहरू गर्थ्यो। त्यसैले म केही निराश भएँ। मलाई लाग्यो कि केही न केही गडबड छ। घर फर्किने समयमा या सुत्ने तयारी गर्ने समयमा पनि ऊ चुपचाप लागेको थियो। अचानक स्टेफनले कोल्टे फेर्यो र भित्तातिर मुख फर्कायो। मलाई आश्चर्य भयो कि उसले यस्तो किन गर्यो। त्यसैले मैले अलि माथि उठेर उसको अनुहार हेरेँ। उसको आँखामा आँसु छचल्किरहेका थिए। के भयो छोरा? ऊ मतिर फर्कियो। आँसु आएको र ओठ कामेको कारणले ऊ केही लज्जित महसुस गरिरहेको थियो। मैले देखिरहेको थिएँ। ड्याडी, यदि मलाई जाडो लागेको भए कि तपाईँ मेरो पनि चारैतर्फ आफ्नो कोट लपेटिदिनुहुन्थ्यो। हामीले जुन विशेष रात गुजारेका थियौँ त्यसमा धेरै याद राख्नेवाला घटनाहरू थिए, तर उसलाई जुन घटना सबैभन्दा महत्त्वपूर्ण लागेको थियो त्यो हो दयालुपनाको एउटा सानो काम थियो, उसको सानो भाइप्रतिको क्षणिक अचेतन प्रेमको प्रदर्शन। त्यो अनुभव त्यस समयमा पनि फेरि मेरा लागि पनि एउटा सशक्त व्यक्तिगत शिक्षा दियो र आज पनि छ। मानिसहरू भित्रबाट निकै कमजोर र संवेदनशील हुन्छन्। म मान्दिनँ कि यस्तो उमेर या अनुभवले निकै बढी फरक पार्दछ। बाहिरी आवरण जति नै कठोर देखिए पनि ऊ भित्र मनका कमजोर भावनाहरू कोमल भाव हुन्छन्। वचन पुरा गरौँ। आफ्नो वचन पुरा गर्नु एउटा प्रमुख डिपोजिट हो, त्यसलाई पुरा नगर्नु एउटा प्रमुख विड्रल्स हो। तसर्थ सायद यसभन्दा ठुलो विड्रल केही पनि छैन भने तपाईँसँग कुनै महत्त्वपूर्ण बाचा गर्नुहोस् र त्यसलाई पुरा नगर्नुहोस्। अघिल्लो पटक जब तपाईँ बाचा गर्नुहुन्छ तब उसले त्यसमाथि विश्वास गर्दैन। मानिसहरूमा यो प्रविधि हुन्छ कि बाचाको आधारमा आफ्नो आशाहरूको महल बनाउँछन्, खास गरी जब ती उनीहरूको मूलभूत आजीविकासँग सम्बन्धित छन्।
बुबाको रूपमा मैले यस नियममा चल्ने कोसिस गरेको छु कि कुनै यस्तो भाषा कहिल्यै गर्दिनँ जसलाई म पुरा गर्न सक्दिनँ। त्यसैले म भाषा गर्नमा निकै सावधानी अपनाउँछु, निकै कम भाषा गर्दछु। यस बाहेक भाषा गर्ने समयमा म परिवर्तनशील र आपतकालीन स्थितिहरूको बारेमा विचार गर्दछु, ताकि अचानक कुनै यस्तो स्थिति नआओस् जसले गर्दा ती भाषाहरू पुरा गर्न नसकु। कहिलेकाहीँ मेरा धेरै कोसिसहरूका बावजुद अनपेक्षित काम आइ नै हाल्छ र यस्तो स्थितिमा उत्पन्न हुन्छ कि भाषा पुरा गर्नु मूर्खतापूर्ण या असम्भव लाग्दछ। तर म त्यो भाषाको सम्मान गर्दछु। म यहाँ त्यसलाई हर हालमा पुरा गर्दछु कि उसले मलाई त्यसबाट मुक्त गराओस्। म मान्दछु कि यदि तपाईँले सधैँ आफ्नो भाषा पुरा गर्ने आदत पार्नुहुन्छ भने तपाईँ विश्वासको पुल बनाउनुहुन्छ, जसले तपाईँको र बच्चाको बीच सम्बन्धको समझदारीको खाडल फोर्नेछ। त्यसपछि जब तपाईँको बच्चाले कुनै यस्तो काम गर्न चाहन्छ जसलाई तपाईँ मन पराउनुहुन्न, किनकि तपाईँको परिपक्वताले उसको यस्तो परिणाम देख्न सक्दछ जुन बच्चाले देख्न सक्दैन भने तपाईँ उसलाई यो भन्न सक्नुहुन्छ, छोरा, यदि तिमीले यस्तो गर्यौ भने म तिमीसँग भाषा गर्दछु कि त्यसको परिणाम यस्तो हुनेछ। यदि बच्चालाई तपाईँका शब्दहरूमाथि, तपाईँका कुराहरूमाथि विश्वास छ भने उसले तपाईँको सल्लाह मान्नेछ। अपेक्षालाई स्पष्ट गरौ। कल्पना गर्नुहोस् कति गाह्रो हुनेछ यदि तपाईँको बोस र तपाईँ यस बारेमा अलग अलग विचार राख्नुहुन्छ कि तपाईँको कार्य विवरण तयार गर्ने भूमिका कसको हो। तपाईँ सोध्न सक्नुहुन्छ, मैले जुन काम गर्नु छ त्यसको विस्तृत विवरण मलाई कहिले मिल्नेछ। तपाईँको बोसले यसको जवाब दिन सक्दछ, म कहिलेदेखि प्रतीक्षा गरिरहेको छु कि तिमीले म कहाँ विवरण लेखेर ल्याउनेछौ ताकि हामी त्यसमाथि चर्चा गर्न सकौँ। मैले सोचेको थिएँ मेरा कामहरूलाई परिभाषित गर्नु तपाईँको भूमिका हो, यो भूमिका मेरो होइन। के तिमीलाई याद छैन, मैले तिमीलाई पहिलो दिन नै बताएको थिएँ कि तिमी आफ्नो काम कसरी गर्नेछौ यो पूर्ण रूपले तिमीमाथि निर्भर छ। मैले सोचेको थिएँ तपाईँको मतलब यो हो कि मेरो कामको गुणवत्ता म माथि निर्भर गर्दछ, तर म त यो पनि जान्दिनँ कि मेरो काम वास्तवमा के हो। लक्ष्यहरूको क्षेत्रमा अस्पष्ट अपेक्षाहरूले संवाद र विश्वासलाई पनि कमजोर बनाउँछ। मैले त्यही गरेँ जुन तपाईँले गर्नका निम्ति मलाई भन्नुभएको थियो र यो त्यो रिपोर्ट जुन तपाईँले मलाई बनाउनका निम्ति भन्नुभएको थियो। मलाई रिपोर्ट चाहिएको छैन। तिम्रो लक्ष्य समस्याको विश्लेषण गरेर त्यसको रिपोर्ट बनाउनु होइन, बरु कि त्यसलाई सुल्झाउनु हो। मलाई लाग्यो कि मेरो लक्ष्यले समस्याको बारेमा पुरै जानकारी एकत्रित गर्नेछ ताकि हामी यसलाई सुल्झाउने काम कुनै अर्कोलाई सुम्पिन सकौँ। हामी बीचमा यस प्रकारको चर्चाहरू कति पटक हुन्छन्। तपाईँले भन्नुभएको थियो, होइन तिमी गलत हौ, मैले यस्तो भनेको थिएँ। तपाईँले यस्तो भन्नुभएको थिएन। तपाईँले कहिले पनि भन्नुभएको थिएन कि मैले यस्तो गर्नु पर्दछ। याद गर, मैले भनेको थिएँ, मैले स्पष्ट शब्दहरूमा भनेको थिएँ। तपाईँले मलाई यस्तो भन्नु नै भएको थिएन। तर हामी यस कुरामा सहमत भएका थियौँ, सम्बन्धहरूमा आउने लगभग सबै अप्ठ्यारा या हैरानीको कारण भूमिकाहरू र लक्ष्यहरूको सन्दर्भमा विरोधाभासी या अस्पष्ट अपेक्षाहरूको जडमा हुन्छ। मुद्दा जे पनि हुन सक्छ, नोकरीमा कसको जिम्मामा के काम छ देखि लिएर घरमा कसले माछालाई दाना दिने र फोहोर बाहिर लैजाने या तपाईँ आफ्नी छोरीसँग कोठा सफा गर्ने कुरा कसरी गर्नुहुन्छ, मुद्दा जे सुकै होस्, यो कुरा स्पष्ट छ कि अस्पष्ट अपेक्षाहरूबाट गलत बुझाइ, निराशा र विश्वासको विड्रॉल्स हुनेछ। केही अपेक्षाहरू लुकेका या निहित हुन्छन्, तिनलाई स्पष्ट रूपले बताउन या घोषित गर्न सकिँदैन, तर मानिसहरू विशिष्ट भूमिकाहरूमा ती अपेक्षाहरू राख्दछन्। उदाहरणको लागि, वैवाहिक जीवनमा पति पत्नीका एकअर्कासँग लुकेका अपेक्षाहरू हुन्छन्, तथापि यी अपेक्षाहरूमाथि कहिले पनि विचार विमर्श गर्न सकिँदैन र कयौँ पटक त अपेक्षा गर्ने व्यक्तिलाई पनि यसको बारेमा थाहै हुँदैन, तर तिनलाई पुरा गर्नाले सम्बन्धमा निकै ठुलो डिपोजिट्स हुन्छ र तिनको अपेक्षा गर्नाले विड्रॉल्स हुन्छ। त्यसैले यो निकै महत्त्वपूर्ण छ कि जब तपाईँ कुनै नयाँ स्थितिमा आउनुभयो भने अपेक्षाहरूलाई बाहिर निकालेर मेजमा राख्न लगाउनुहोस्। मानिसहरू अपेक्षाहरूको आधारमा नै एकअर्काको मूल्याङ्कन गर्दछन् र यदि उनीहरूलाई यस्तो महसुस हुन्छ कि उनीहरूका मूलभूत अपेक्षाहरूको उपेक्षा भइरहेको छ भने विश्वासको कोष कम हुन जान्छ।
कैयौँ नकारात्मक स्थितिहरू त यस कारणले उत्पन्न हुन्छन् किनकि हामी यो मान्दछौँ कि हाम्रा अपेक्षाहरू सबैले स्पष्ट देख्दछन्। तिनीहरूलाई अरू मानिसहरू स्पष्ट रूपले बुझ्दछन् र तिनीहरूका अपेक्षाहरू पनि त्यही हुन्छन् जुन हाम्रा छन्। अपेक्षाहरूलाई सुरुमा नै स्पष्ट गरिदिनु डिपोजिट हो। यसको यात्रामा सुरुवातको समय र प्रयासको वास्तविक प्रवेशको जरुरत पर्दछ, तर पछि समय र प्रयासको दुवैको निकै बचत हुन्छ। यदि अपेक्षाहरू स्पष्ट र साझा छैनन् भने मानिसहरू भावनात्मक रूपले अल्झिन थाल्दछन्, साना साना गलत बुझाइहरू बढ्न थाल्दछन् र व्यक्तित्वको सङ्घर्ष तथा शब्दहीनतामा बदलिन जान्छ। अपेक्षाहरूलाई स्पष्ट गर्नु कैयौँ पटक धेरै हिम्मतको जरुरत पर्दछ। यसरी व्यवहार गर्नु धेरै सजिलो लाग्दछ, जसरी हामी बीचमा कुनै मतभेद छैन र हामी यो आशा गर्दछौँ कि स्थिति आफै सुध्रनेछ, जबकि हामीले खुद चाहिँ त्यो पर्दछ कि हामी ती मतभेदहरूको सामना गरौँ, अपेक्षाहरूको साझा लक्ष्यमा सहमत हुने प्रयास गरौँ, त्यसपछि त्यसलाई हासिल गर्नका लागि मिलेर काम गरौँ। त्यसै गरी अर्को टपिक रहेको छ व्यक्तिगत अखण्डता दर्शाऊ। व्यक्तिगत अखण्डताबाट विश्वास उत्पन्न हुन्छ र यो कैयौँ तरिकाले डिपोजिटहरूको जग हो। अखण्डताको अभाव हुँदा विश्वासको एकाउन्टलाई समृद्ध बनाउने लगभग हर कोसिस असफल हुन सक्दछन्। यदि मानिसहरूभित्र छल कपट छ भने हुनसक्छ उनीहरू बुझ्ने कोसिस गर्दछन्, साना साना कुराहरूको ध्यान राख्दछन्, आफ्ना बाचा पुरा गर्दछन्, अपेक्षाहरूलाई स्पष्ट र पुरा गर्दछन् र त्यसपछि उनी विश्वासको कोष बनाउन सक्दैनन्। इन्टिग्रिटी र अनेस्टी सामेल छ, तर यो यसभन्दा अगाडिसम्म जान्छ। इमान्दारी सत्य बोल्नुमा छ। अर्को शब्दमा यसलाई हाम्रो शब्दहरूको वास्तविकताको अनुरूप बनाउनु छ। अखण्डता हाम्रो वास्तविकतालाई हाम्रो शब्दहरूको अनुरूप बनाउनु छ। अर्को शब्दमा आफ्नो वचनहरू र अपेक्षाहरूलाई पुरा गर्नु छ। यसमा सुसंयोजित चरित्र र एकरूपताको आवश्यकता पर्दछ, जुन मूलतः आफैप्रति हुन्छ र जीवनप्रति पनि हुन्छ। अखण्डतालाई प्रकट गर्ने सबैभन्दा महत्त्वपूर्ण तरिकाहरूमध्ये एउटा हो तिनीहरूप्रति निष्ठावान हुनु जो उपस्थिति छैनन्। यसो गरेर हामी ती मानिसहरूको विश्वास प्राप्त गर्दछौँ जो उपस्थिति छन्। जब तपाईँ अनुपस्थित मानिसहरूको बचाउ गर्नुहुन्छ भने तपाईँले उपस्थित मानिसहरूको विश्वास हासिल गर्नुहुन्छ। मान्नुहोस् तपाईँ र म कहिले एकान्तमा आफ्नो सुपरभाइजरको नराम्रा कुरा गरिरहेका थियौँ। यदि सुपरभाइजर त्यहाँ उपस्थित भएको भए हामी यस प्रकारका कुराहरू गर्ने हिम्मत गर्दैनथ्यौँ। अहिले यदि तपाईँ र मेरो बीच मतभेद भयो भने के होला? तपाईँलाई थाहा छैन कि म तपाईँका कमजोरीहरूका बारेमा कुनै अर्कोसँग कुरा काटिरहेको हुनेछु। तपाईँ र मैले आफ्नो सुपरभाइजरको पिठ्यू पछाडि यस्तै नै गरेका थियौँ। तपाईँलाई मेरो स्वभाव थाहा नै छ। म तपाईँको मुख अगाडि त मिठा मिठा कुराहरू गर्नेछु, तर तपाईँको पिठ्यू पछाडि कुरा काट्नेछु। तपाईँले मलाई यस्तो गरिएको देखिसक्नु भएको छ। यो नै छल कपटको सार हो। के यसरी तपाईँसँग मेरो एकाउन्टमा विश्वासको कोष बढ्नेछ? अर्कोतर्फ मान्नुहोस् तपाईँले सुपरभाइजरको आलोचना गरिरहनु भएको थियो र मैले तपाईँलाई यो भनेको थिएँ कि म तपाईँका आलोचनाका केही बिन्दुहरूसँग सहमत छु। त्यसपछि मैले यो सुझाव दिएको थिएँ कि हामी दुवैजना सिधै सुपरभाइजर कहाँ जान्छौँ र उसलाई प्रभावकारी ढङ्गले बताउँछौँ कि कसरी स्थिति सुध्रिन सक्छ। त्यसपछि तपाईँले यो कुरा थाहा पाउनु हुनेछ कि यदि कसैले मसँग तपाईँको पिठ्यू पछाडि कुरा काट्यो भने म के गर्नेछु। एउटा अर्को उदाहरण हेर्नुहोस्। मानौ तपाईँसँग सम्बन्ध बनाउने प्रयासमा मैले तपाईँलाई कुनै यस्तो कुरा भनिदिएँ जो कमै अरूले मलाई विश्वासका साथ भनेको थियो। हुनसक्छ मैले यो भने, वास्तवमा मैले यो भन्नु हुँदैन थियो, तर तपाईँ मेरो साथी हो, त्यसैले के अर्को व्यक्तिप्रति विश्वासघातबाट तपाईँसँग मेरो विश्वासको कोष बढ्नेछ? के या त तपाईँ यो सोच्नुहुनेछ कि यदि तपाईँले मलाई विश्वास गरेर केही बताउनु भयो भने म त्यो कुरा अरूहरूलाई बताउनेछु। यस्तो लाग्न सक्दछ कि यस्तो प्रकारको छल कपटले तपाईँ सामुन्नेको व्यक्तिलाई आफ्नो सम्बन्धको एकाउन्टमा डिपोजिट गरिरहनु भएको छ, तर वास्तविकतामा त्यो विड्रल्स हो, किनकि तपाईँले आफ्नो अखण्डताको कमीलाई दर्शाइरहनु भएको छ। हुनसक्छ तपाईँले कसैलाई तल गिराएर या गोपनीय जानकारी बताएर क्षणिक आनन्दको सुनको अन्डा पाइयोस्। त्यसपछि यस प्रक्रियामा तपाईँले कुखुराको घाँटी दबाइरहनु भएको छ र यस सम्बन्धलाई कमजोर बनाइरहनु भएको छ, जसले दीर्घकालीन सम्बन्धहरूमा निरन्तर आदान प्रदान गर्दछ।
परस्पर निर्भर वास्तविकतामा अखण्डता मात्र यो हो। तपाईँले सबैसँग एउटै प्रकारको सिद्धान्तहरूको व्यवहार गर्नुहुन्छ। जब तपाईँ त्यस्तो गर्नुहुन्छ तब मानिसहरूले तपाईँमाथि विश्वास गर्नेछन्। सुरुवातमा उनीहरूले इमान्दार टकरावलाई मन नपराएको पनि हुन सक्दछ। आम्ने सामने हुनका लागि ठुलो हिम्मतको जरुरत पर्दछ, त्यसैले धेरैजसो मानिसहरू न्यूनतम प्रतिरोधको मार्गमा चल्न मन पराउँछन्। अरूहरूलाई गिराउनु, उनीहरूको आलोचना गर्नु, विश्वास तोड्नु या पिठ्यू पछाडि हुने आलोचनामा भाग लिने धेरैजसो सजिलो हुन्छ। तर तपाईँ उप्रति इमान्दार, निष्कपट र दयालु हुनुहुन्छ भन्ने केही समयपछि मानिसहरू तपाईँमाथि विश्वास गर्नेछन् र तपाईँको सम्मान गर्नेछन्। तपाईँ उनीहरूको यति धेरै प्रवाह गर्नुहुन्छ कि तपाईँले आम्ने सामने गरेर स्थितिलाई सुल्झाउने कोसिस गर्नुहुन्छ। भनिन्छ कि विश्वास गर्नु माया गर्नु भन्दा महान हुन्छ। म मान्दछु कि विश्वास गर्नु अगाडि बढेर माया गर्नुमा बदलिन्छ। जब मेरो छोरा जोसुवा निकै सानो थियो तब उसले प्राय मसँग जीवन सम्बन्धित गहिरा प्रश्नहरू सोध्ने गर्थ्यो। जब म कुनै अरूप्रति अति प्रतिक्रिया व्यक्त गर्दथे या अलिकति अधीर या निर्मम हुन्थे तब उसलाई राम्रो लाग्दैन थियो। ऊ ती धेरै संवेदनशील तथा इमान्दार थियो र हाम्रो सम्बन्ध यति धेरै राम्रो थियो कि ऊ सिधै मेरा आँखाहरूमा हेरेर सोध्थ्यो, ड्याडी के तपाईँ मलाई माया गर्नुहुन्छ? उसलाई लाग्थ्यो कि यदि मैले कुनै अरूसँग जीवनको कुनै मूलभूत सिद्धान्त तोडिरहेको छु भने कतै मैले उसँग पनि त तोडिरहेको छैन। शिक्षक र बुबाको रूपमा मैले पाएँ कि उनान्सौको कुञ्जी एउटा छ, खास गरी त्यो एउटा जसले धेरैजसो मानिसहरूको धैर्य र राम्रो स्वभावको परीक्षा लिइरहेको छ। एउटा विद्यार्थीप्रति प्रेम र अनुशासनले बाँकीहरूप्रति प्रेम दर्शाउँछ। तपाईँ एउटासँग जस्तो व्यवहार गर्नुहुन्छ त्यसले बताइदिन्छ कि तपाईँले बाँकी 79लाई कति महत्त्वपूर्ण दिनुहुन्छ, किनकि अनन्त हर व्यक्ति एउटा हुन्छ। अखण्डताको अर्थ हर संवादसँग बस्नु पनि हो, जसमा छलकपट होस्, विश्वासघात होस् र जुन मानवीय गरिमाको प्रतिकूल होस्। झुटको एउटा परिभाषा यो हो कि झुट कुनै पनि तरिकाले यस्तो संवाद हो जसको उद्देश्य धोका दिनु हो, चाहे हामी शब्दहरूले सम्प्रेषित गरौँ या व्यवहारले। यदि हामीमा अखण्डता छ भने हाम्रो उद्देश्य धोका दिनुको होइन। जब तपाईँ विड्रल गर्नुहुन्छ तब तपाईँ साँचो मनले माफी माग्नुहोस्। जब हामी भावनात्मक बैंक एकाउन्टमा विड्रल गर्दछौँ तब हामीले माफी माग्नु पर्दछ। ठुला डिपोजिटहरू साँचो शब्दहरूबाट हुन्छन्। म गलत थिएँ, म निर्दयी बनेको थिएँ, मैले तपाईँप्रति सम्मान देखाइनँ, मैले तपाईँसँग गरिमापूर्ण व्यवहार गरिनँ र मलाई साँच्चीकै खेद छ। मैले तपाईँका मित्रहरूको अगाडि तपाईँलाई लज्जित गरेँ र मैले त्यस्तो गर्नुपर्ने मलाई कुनै अधिकार थिएन। तथापि म तपाईँको सामुन्ने आफ्नो कुरा राख्न चाहन्थेँ, तर मैले यस्तो कहिल्यै पनि गर्नु हुँदैन थियो। म माफी माग्दछु। दुःखको बावजुद साँचो मनले तुरुन्तै माफी माग्नको लागि धेरै चारित्रिक शक्तिको आवश्यकता हुन्छ। साँच्चीकै माफी माग्नका लागि व्यक्तिको आफूमाथि स्वामित्व हुनुपर्दछ र ऊभित्र मूलभूत सिद्धान्तहरू तथा जीवन मूल्यको गहिरो बोध हुनुपर्दछ। र यो भनिरहँदाखेरि म सम्पूर्ण अडियन्सहरूलाई, श्रोताहरूलाई के भन्न चाहन्छु भने यहाँबाट एउटा चाहिँ मेरो क्वालिटिज अलिकति मिले जस्तो लाग्यो कि म आफूले गल्ती गरेँ भने अथवा म चाहिँ माफी छिटो माग्ने गर्दछु। मलाई आफ्नो गल्तीको छिटो बोध हुन्छ र म चाहिँ माफी माग्ने गर्दछु र माफी माग्नाले धेरै हामी उल्झनहरूबाट बस्ने गर्दछौँ। यो कुराहरू म बताउन चाहन्छु र अडियन्सहरूलाई म सरी भन्न चाहन्छु। म कुनै बेला अलिकति रोइ पनि रहेको छु। यो कुरा मैले पनि फेस गर्नु परेको कुरा हो र मलाई लाग्छ यहाँ धेरै यस्तो व्यक्तिहरू छन् जसले सम्बन्धहरूमा धेरै कुराहरू फेस गर्नु परेको छ, चाहे त्यो कामसँगको सम्बन्ध होस्, चाहे आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध होस्, छोराछोरीसँगको सम्बन्ध होस्। सम्बन्धमा खटपट धेरै हुने गर्दछ र त्यो सम्बन्धमा खटपट के कारणले हुन्छ भन्ने कुराहरू भनिरहँदाखेरि आफूलाई आफ्नो गल्तीको पनि बोध भएको कारण प्लस सम्बन्धमा हामी कति सानो सानो मिस्टेक्सहरू गरिरहेका हुने रहेछौँ, जसले गर्दाखेरि चाहिँ सम्बन्धहरू चाहिँ राम्रो हुँदैन रहेछ भन्ने कुराहरूको जब बोध भयो किताब पढिरहँदाखेरि, त्यसकारण म भावुक भएँ। हामी सरी कि मेरो त्यो भोइसमा पनि त्यो कुराहरू देखिरहेको होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु र यो भनिरहँदाखेरि चाहिँ मलाई यो कुराको बोध भएको पनि जानकारी गराउन चाहन्छु।
जुन मानिसहरूमा आन्तरिक सुरक्षा निकै कम हुन्छ उनीहरू यस्तो गर्न सक्दैनन्। यस्तो उनीहरू निकै असुरक्षित महसुस गर्दछन्। उनीहरूलाई लाग्दछ कि यस्तो गर्नाले निकै दुर्बल तथा कमजोर देखिनेछन् र उनीहरू डराउँछन् कि अरू मानिसहरू उनीहरूको कमजोरीको फाइदा उठाउनेछन्। उनीहरूको सुरक्षा अर्काको विचारमाथि आधारित हुन्छ र उनीहरू यस बारेमा चिन्तित भइरहन्छन् कि अरूहरू के सोच्नेछन्। यसबाहेक उनीहरू विशेष गरी यो महसुस गर्दछन् कि उनीहरूको काम उचित थियो। उनीहरू आफ्ना गल्तीहरू अर्काको गल्तीहरूको नाममाथि तर्कसङ्गत सिद्ध गर्दछन् र यदि उनीहरूले माफी मागे भने पनि यो सही हुन्छ। एउटा पूर्वी देशको भनाइ छ, यदि तपाईँ झुकेर सलाम गर्न चाहनुहुन्छ भने तलसम्म झुक्नुहोस्। इसाई धर्मशास्त्रले भन्दछ आखिरी अवस्थाको भुक्तान पनि गरिदिनुहोस्। डिपोजिट बन्नका लागि माफी साँचो मात्र हुनु पर्दैन, बरु यो सामुन्नेको व्यक्तिलाई पनि साँचो लाग्नु पर्दछ। लियो रोस्किनले सिकाएका छन् कमजोर मानिस नै क्रूर हुन्छन्। विनम्रताको आशा शक्तिशाली मानिसहरूबाट मात्र गर्न सकिन्छ। एक दिन दिउँसोमा म घरको आफ्नो अफिस कोठामा बसेर लेखिरहेको थिएँ। म धैर्यको विषयमाथि लेखिरहेको थिएँ। हलमा बच्चाहरू फ्रिएको आवाज आइरहेको थियो। उनीहरू यता र उता दौडिरहेकाले निकै हल्ला भइरहेको थियो। मेरो धैर्य कम हुन थालेको मलाई महसुस भयो। अचानक मेरो छोरा डेभिडले बाथरुमको ढोकाको जोड-जोडले ढकढकायो। ऊ निकै जोडले कराइरहेको थियो, मलाई भित्र आउन दिनुहोस्, मलाई भित्र आउन दिनुहोस्। म आफ्नो अफिसबाट दौडेर बाहिर गएर निकै तीखो स्वरमा भने, डेभिड के तिमीलाई थाहा छ मलाई कति व्यवधान भइरहेको छ? के तिमीलाई थाहा छ कि कुनै विषयमाथि ध्यान केन्द्रित गर्नु र रचनात्मक रूपले लेख्नु कति गाह्रो काम हो? अब तिमी आफ्नो कोठामा जाऊ र तबसम्म त्यही बस जबसम्म तिमी आफ्नो व्यवहार सुधार्दैनौ। ऊ उदास भएर आफ्नो कोठामा गएर ढोका बन्द गर्यो। जब म फर्किएँ तब मैले एउटा अर्को समस्या देखेँ। हलमा बच्चाहरू फुटबल खेलिरहेका थिए र तिनीहरूमध्ये एउटाको मुखमा चोट लागेको थियो। ऊ हलमा पल्टिरहेको थियो र उसको मुखबाट रगत बगिरहेको थियो। त्यसबेला मलाई मात्र थाहा भयो कि डेभिड उसको लागि भिजेको तौलिया लिन गएको थियो र यही कारणले बाथरुमको ढोका ढकढकाइरहेको थियो। तर भित्र उसकी बहिनी मारिया नुहाइरहेकी थिए, त्यसैले उसले ढोका खोलिरहेको थिएन। जब मलाई महसुस भयो कि मैले स्थितिको कति धेरै गलत विश्लेषण गरेको थिएँ र आवश्यकताभन्दा बढी नै प्रतिक्रिया व्यक्त गरेको थिएँ, तब म तुरन्त डेभिडसँग माफी माग्न गएँ। मैले ढोका खोल्ने बित्तिकै उसलाई भने, म तपाईँलाई माफ गर्दिनँ। उसले मलाई भन्यो कि ड्याडी म तपाईँलाई माफ गर्दिनँ। किन छोरा, किन गर्दैनौ? मैले सोधेँ, साँचो भन्दैछु छोरा, मलाई यो थाहा थिएन कि तिमी आफ्नो भाइलाई मद्दत गर्ने कोसिस गरिरहेका छौ। तिमी मलाई किन माफ गर्दैनौ? जब उसको जवाब थियो, किनकि गत हप्ता तपाईँले यसै गर्नुभएको थियो। अर्को शब्दमा उसले यस्तो भनिरहेको थियो, ड्याडी तपाईँले आफ्नो एकाउन्टबाट विथड्र गरिरहनु भएको छ। तपाईँले कुरा गरेर त्यस समस्यालाई बाहिर निकाल्न सक्नुहुन्न जसलाई तपाईँले आफ्नो व्यवहारबाट पैदा गर्नुभएको हो। साँचो माफीबाट डिपोजिटहरू भन्दछन्। पटक पटक माफिने माफी जुन सत्य लाग्दैन त्यो विथड्रल्स हो। यो कुरा सम्बन्धको गुणवत्तामा झल्किन्छ। गल्ती गर्नु एउटा कुरा हो, तर स्वीकार नगर्नु एकदमै अर्को ठुलो गल्ती हो। मानिसहरू गल्तीहरूलाई माफी गरिदिन्छन् किनकि गल्तीहरू प्राय दिमाग या निर्णयसँग सम्बन्धित हुन्छन्, तर मानिसका मनका गल्तीहरूलाई सजिलै माफ गर्दैनन्। खराब उद्देश्यहरू, खराब लक्ष्यहरू, पहिले गल्तीहरू लुकाउने र उचित ठहराउने अहङ्कारी कोसिसहरूलाई सजिलैसँग माफ गरिँदैन। त्यसै गरी अर्को टपिक रहेको छ प्रेमको नियम र जीवनको नियम। जब हामी शर्त बिना प्रेम डिपोजिट बनाउँछौँ तब हामी प्रेमको प्राथमिक नियमहरू अनुरूप जिउँछौँ। तब हामी अरूलाई जीवनका प्राथमिक नियमहरू अनुरूप जिउनका लागि प्रोत्साहित गर्दछौँ। अर्को शब्दमा, जब हामी अरूहरूसँग बिना शर्त या बन्धनको प्रेम गर्दछौँ तब हामी सुरक्षित महसुस गर्नमा उसको मद्दत गर्दछौँ। आफ्नो मूलभूत जीवन मूल्य, पहिचान र अखण्डतामा उनीहरू आफूलाई सुरक्षित, तर्कसङ्गत र दृढ महसुस गर्दछन्। उनीहरू स्वाभाविक विकासको प्रक्रियालाई प्रोत्साहित मिल्दछ। हामी उनीहरूका लागि जीवनका नियमहरू, सहयोग, योगदान, आत्मअनुशासन र अखण्डताको अनुरूप जिउन सजिलो बनाइदिन्छौँ। हामी उनीहरूको सर्वोच्च तथा सर्वश्रेष्ठ स्वरूपलाई खोज्ने र तिनीहरूको अनुरूप जिउने कार्यलाई सजिलो बनाइदिन्छौँ। हामी उनीहरूलाई त्यो स्वतन्त्रता दिन्छौँ कि उनीहरूले हाम्रा शर्तहरू र सीमाहरूमाथि
प्रक्रिया गर्नुको बावजुद आफ्ना आन्तरिक आदेशहरू अनुरूप व्यवहार गरून्। यसको अर्थ यो होइन कि हामी कुनै सीमा नै निर्धारित नगरौँ या दुर्बल बनाऊ। यो आफूमा नै एउटा ठुलो विड्रल्स हो। हामी सल्लाह दिन्छौँ, हामी आग्रह गर्दछौँ, हामी सीमाहरू र परिणामहरू निर्धारित गर्दछौँ, तर चाहे जे होस् हामी प्रेम गर्दछौँ। जब हामी प्रेमका प्राथमिक नियमहरूको अपेक्षा गर्दछौँ, जब हामी यसको व्यवहारको साथ शर्त र बन्धन जोड्दछौँ, तब हामी अरूलाई जीवनका प्राथमिक नियमहरू उल्लङ्घन गर्नका लागि उक्साउँछौँ। हामी उनीहरूलाई एउटा रियाक्टिभ र रक्षात्मक स्थितिमा पुर्याउँछौँ जहाँ उनीहरूलाई यो साबित गर्ने आवश्यकता महसुस हुन्छ, तपाईसँग स्वतन्त्र रहेर पनि आत्मनिर्भर व्यक्तिको रूपमा मेरो महत्त्व छ। वास्तविकतामा उनीहरू आत्मनिर्भर होइनन्, उनीहरू प्रतिनिर्भर हुन्। जुन निर्भरताको अर्को रूप हो त्यो परिपक्वताको सक्रिय पथको सबैभन्दा तल्लो भागमा छ। उनीहरू रिएक्टिभ, लगभग शत्रु केन्द्रित बन्दछन्, आफ्ना अधिकारहरूको रक्षा गर्ने बारेमा निकै चिन्तित हुन्छन्, आफ्नो व्यक्तित्वको प्रमाण प्रस्तुत गर्ने बारेमा पनि बढी सजग हुन्छन्। यसको कारण कि उनीहरू आफ्ना आन्तरिक आदेशहरूलाई प्रोएक्टिभ तरिकाले सुनुन् र तिनको सम्मान गरून्। विद्रोह मस्तिष्कको होइन, हृदयको गाँठ हो। यसलाई खोल्ने कुजी धनराशि डिपोजिट गर्नु हो, शर्त बिनाको प्रेमको निरन्तर डिपोजिट। एउटा निकै प्रतिष्ठित कलेजको डिन मेरो साथी थियो। उनीहरूले आफ्नो छोरालाई त्यस कलेजमा शिक्षा दिलाउने योजना बनाएका थिए। त्यसको लागि उनीहरू वर्षौँदेखि पैसा जोडिरहेका थिए, तर जब समय आयो तब बच्चाले त्यस कलेजमा पढ्न अस्वीकार गर्यो। त्यसको कारणले उसको बुबा निकै चिन्तित भए। त्यस विशेष कलेजबाट स्नातक भएर निस्किनु छोराको निकै लाभकारी हुन्थ्यो। त्यसबाहेक यो एउटा पारिवारिक परम्परा पनि थियो। त्यसभन्दा पनि पहिले 3 पिँढीहरूले त्यहाँ पढिसकेका थिए। बुबाले आग्रह गरे, कलेजको महत्त्वको अरू बढी चर्चा गरे। उनीहरूले धेरै कोसिस गरे छोरालाई सम्झाउने, तर पुरै समय उनीहरूले आशा गरिरहे कि छोराले आफ्नो लक्ष्य फेर्नेछ। जुन सूक्ष्म सन्देश गरिएको थियो त्यो शर्तमाथि आधारित प्रेमको थियो। छोरालाई लागिरहेको थियो उसको बुबाले एउटा व्यक्ति र छोराको रूपमा उसलाई महत्त्व दिइरहेको छैन। यही कारणले त्यस कलेजमा पढाउने उनको इच्छा बढी र महत्त्वपूर्ण थियो। छोराको लागि यो डरलाग्दो कुरा थियो। परिणामस्वरूप उसले आफ्नो पहिचान र अखण्डता बनाइराख्नका लागि लड्यो। उसले त्यहाँ नजाने आफ्नो निर्णयलाई तर्कसङ्गत ठहराउनका लागि आफ्नो सङ्कल्प र प्रयासलाई बढाइदियो। आत्मनिरीक्षणको गहन प्रक्रियापछि बाबुले त्याग गर्ने फैसला गरे। उनले यो निर्णय लिए कि उनी ती शर्तहरूमाथि आधारित प्रेम गर्न छोडिदिनेछन्। उनलाई थाहा थियो कि उनका छोरा उनको इच्छाको विरुद्ध छनौट गर्न सक्दछ। तसर्थ उनले उनकी पत्नीले छोरालाई बिना शर्त बिना प्रेम गर्ने सङ्कल्प गरे, चाहे उनको छनौट जेसुकै होस्। एउटा निकै गाह्रो काम थियो किनकि उसको राम्रो शिक्षा उनीहरूको लागि निकै महत्त्वपूर्ण थियो, किनकि यसको योजना उनीहरूले जन्मेको बेलादेखि नै बनाइराखेका थिए र उनीहरू यसका लागि त्यही बेलादेखि नै बचत गरिरहेका थिए। आमा बुवा फेरि स्क्रिप्ट लेख्ने निकै ठुलो अप्ठ्यारो प्रक्रियाबाट गुज्रिए। उनीहरूले शर्त बिनाको प्रकृतिलाई बुझ्ने कोसिस गरे। उनीहरूले आफ्नो छोरालाई बताइदिए कि उनीहरू के गरिरहेका थिए र किन गरिरहेका थिए। उनीहरूले उसलाई यो पनि बताइदिए कि उनीहरू त्यस बिन्दुमा पुगिसकेका थिए। उनीहरू पुरै इमान्दारीले यो भन्न सक्थे कि उनीहरूले निर्णय गरेको उनीहरूको प्रेम प्रभावित हुने छैन र उनीहरू उसलाई बिना शर्त प्रेम गरिरहेका छन्। उनीहरूले उसलाई आफ्नो मनले चाहेको काम गराउने या त्यसलाई सुधार्ने कोसिस गर्नका लागि यस्तो गरेका थिएनन्, बरु कि उनीहरूले आफ्नो विकास र चरित्रलाई तर्कपूर्ण विस्तार गर्नका लागि यस्तो गरेका थिए। छोराले यस प्रयासमाथि कुनै खास प्रतिक्रिया व्यक्त गरेन, तथापि उसले आमा बुबाको बिना शर्तको प्रेमको प्याराडाइम यति धेरै सशक्त थियो कि उनीहरूको प्रेममा कुनै अन्तर आएन। लगभग 1 हप्तापछि छोराले आफ्नो आमा बुबालाई आफू त्यो कलेज नजाने निश्चय गरेको बतायो। उनीहरू यस प्रतिक्रियाको लागि पुरै तयार थिए। त्यसपछि उनीहरूले उसलाई बिना शर्त प्रेम गरिरहे। सबै शान्त भयो र जिन्दगी सामान्य रूपले चलिरह्यो। केही समयपछि एउटा रोचक कुरा भयो। अहिले छोरालाई यो महसुस भइरहेको थिएन कि उसले आफ्नो स्थितिको रक्षा गर्नुपर्नेछ। त्यसैले आफ्नो मनभित्र गहिराईबाट चिच्यायो र यो पायो कि ऊ वास्तवमा यस शैक्षणिक अनुभवलाई पाउन चाहन्छ। उसले एडमिसनको लागि आवेदन गर्यो र त्यसपछि उसले आफ्नो बुबालाई बतायो। बुबाले उसको निर्णयलाई स्वीकार गर्दै एकपटक फेरि बिना शर्त प्रेम प्रदर्शित गर्यो। मेरो साथ खुसी थियो, तर आवश्यकता भन्दा बढी होइन, किनकि उसले बिना शर्तको प्रेम गर्न सिकिरहेको थियो।
संयुक्त राष्ट्र सङ्घका पूर्व महासचिव जनरल ड्याङ होमरसोल्डले एकपटक निकै गहिरो र दूरदर्शी वक्तव्य दिएका थिए। जनसाधारणको मुक्तको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य हो। यसको अर्थ यो हो कि म सप्ताहमा 5, 6 वा 7 दिनसम्म हजारौँ मानिसहरू र बाहिरका प्रोजेक्टहरूमा हर दिन 8, 10 या 12 घन्टा लगाउन सक्दछु। तर त्यसपछि पनि आफ्नी पत्नी या आफ्नो किशोर छोरा या अफिसको सबैभन्दा नजिकको साथीसँग मेरो गहिरो र सार्थक सम्बन्ध हुने छैन। जनसाधारण तथा जनहितका उद्देश्यहरूका लागि यति धेरै घन्टा लगाइरहनुका बावजुद त्यो एक सम्बन्धलाई फेरि बनाउनका लागि महान चरित्र, अधिक विनम्रता, साहस र शक्तिको आवश्यकता पर्नेछ। 25 वर्षसम्म सङ्गठनहरूलाई परामर्श दिएपछि म यस कथनको शक्तिसँग पटक पटक प्रभावित भएको छु। सङ्गठनहरूका धेरैजसो समस्याहरू शीर्ष स्तरमा सम्बन्धहरूका कठिनाइहरूबाट उत्पन्न हुन्छन्। मूल समस्या कुनै व्यावसायिक कम्पनीका दुई साझेदारहरूबीच, कम्पनीको मालिक र प्रेसिडेन्टको बीच, प्रेसिडेन्ट र एक्जिक्युटिभ भाइस प्रेसिडेन्टको बीचको सम्बन्धमा हुन्छ। यस्तोमा धेरैजसो प्रोजेक्टहरू र बाहिरका मानिसहरूका लागि मेहनत गर्नुको बावजुद असल मुद्दाहरूको सामना गर्ने र तिनीहरूलाई सुल्झाउनका लागि महान चरित्रको जरुरत हुन्छ। जब मैले ड्याङ हेमरसोल्डको कथा पहिलो पटक पढेँ तब म एउटा सङ्गठनमा काम गरिरहेको थिएँ जहाँ म र ती व्यक्तिहरूबीच अस्पष्ट अपेक्षाहरू थिए जो मेरो दाहिने हातमा थिए। ममा हामी बीचका मतभेदहरूको सामना गर्ने साहस थिएन। हामी बीचको मतभेद भूमिका र लक्ष्य सम्बन्धी अपेक्षाहरू र जीवन मूल्यहरूको क्षेत्रमा थियो। खास गरी हाम्रो प्रशासनका विधिहरूमा सम्भावित अप्रिय भिडन्तबाट बचाउनका लागि मैले केही महिनाहरूसम्म सम्झौतावादी दृष्टिकोणबाट काम लिएँ। यस पुरै समयमा हामी दुवैभित्र एक अर्काप्रति नराम्रा भावनाहरू बढिरहे। जनसाधारणको मुक्तिको लागि मेहनतले श्रम गर्नुको बावजुद आफूलाई कुनै एउटा व्यक्तिप्रति पुरै समर्पित गरिदिनु अधिक महान कार्य हो। यो पढिसकेपछि म यति गहिरो रूपले प्रभावित भएँ कि मेरो मनमा त्यो सम्बन्ध फेरि दोस्रो पटक बनाउने विचार प्रबल भयो। जुन मेरो सामुन्ने थियो त्यसमा सामना गर्नका लागि मैले आफूलाई बलियो बनाउनु पर्यो, किनकि मलाई थाहा थियो कि यी मुद्दाहरूमाथि खुलेर चर्चा गर्नु वास्तवमै अप्ठ्यारो हुनेछ। गहिरो साझा बुझाइ तथा प्रतिबद्धता हासिल गर्नु त अझै अप्ठ्यारो हुनेछ। मलाई याद छ कि त्यो भेटघाटको कल्पना गर्दै वास्तवमा म कामिरहेको थिएँ। त्यो व्यक्ति निकै कठोर देखिन्थ्यो। आफ्ना तरिकाहरूमा ऊ निकै बढी ढलिसकेको थियो। आफ्नो नजरमा ऊ सधैँ सही हुन्थ्यो र यसको बावजुद मलाई उसको शक्ति र योग्यताको जरुरत थियो। मलाई डर थियो कि आम्ने सामने गर्नाले सम्बन्ध खतरामा पर्न सक्छ, जसको परिणामस्वरूप म ती शक्तिहरू, योग्यताहरूलाई गुमाउन सक्छु। त्यसपछि मैले प्रत्याशित भेटघाटको मानसिक रिहर्सल गरेँ। म के गर्ने या गर्नेवाला थिएँ यसको अभ्यास गर्नुको बावजुद अनन्त मैले सिद्धान्तहरूमाथि दृढ रहने निश्चय गरेँ। त्यसपछि मलाई संवाद गर्ने साहस र मानसिक शान्तिको अनुभव भयो। जब हाम्रो चर्चा भयो तब मैले यो थाहा पाउँदा घोर आश्चर्य भयो कि ऊ पनि यही प्रक्रियाबाट गुज्रिरहेको थियो र यही चर्चाका लागि उत्तेजित भइरहेको थियो। ऊ कठोर र सुरक्षात्मक पनि थिएन। तथापि हाम्रो प्रशासनिक शैलीहरू निकै भिन्न थिए र पुरै सङ्गठनले यी भिन्नताहरूमाथि प्रतिक्रिया व्यक्त गरिरहेका थिए। हामी दुवैले स्वीकार गर्यौँ कि हाम्रो एकताको अभावको कारणले समस्याहरू पैदा भएका थिए। कैयौँ भेटघाटपछि हामी अधिक गहिराइमा दबेका मुद्दाहरूमाथि आम्ने सामने चर्चा गर्नमा सफल भयौँ। हामीले ती मुद्दाहरूलाई खुल्ला रूपमा चर्चाको मोजमा ल्यायौँ र उच्च पारस्परिक सम्मानको भावनाको साथ हामीले तिनीहरूलाई एक एक गरेर सुल्झायौँ। हामी एउटा सशक्त पूरक टिम बनाउनमा सफल भयौँ र यही बीचमा गहन व्यक्तिगत स्नेह पनि उत्पन्न भयो, जसले प्रभावकारी ढङ्गले मिलेर काम गर्ने हाम्रो योग्यतालाई जबरजस्ती रूपले बढाइदियो। प्रभावकारी बिजनेस या परिवार या विवाहलाई चलाउने हेतुले एकता उत्पन्न गर्नका लागि धेरै व्यक्तिगत शक्ति र साहस आवश्यकता हुन्छ।
जनसाधारणको लागि परिश्रम गर्ने प्रविधि प्रशासनिक निपुणता चाहे जति बढी किन नहोस्, यसले सम्बन्धहरूको विकासमा चरित्रको महानताको अभाव भरपाई गर्न सक्दैन। यो धेरै मूलभूत एकमाथि एक वन स्तर हो जसमा हामी प्रेम र जीवनका मूलभूत नियमहरूलाई जीवनमा उतार्दछौँ। यी समस्याहरू पिसी अवसर हुन्। यस अनुभवले मलाई परस्पर निर्भरताका एउटा अरू सशक्त प्याराडाइम पनि सिकायो। यसको सम्बन्ध समस्यालाई हेर्ने हाम्रो तरिकासँग छ। महिनौसम्म मैले समस्याबाट बच्ने कोसिस गरिरहेँ। म यसलाई रिसको स्रोत र रुकावटको रूपमा हेरिरहेको थिएँ र यसले चाहिरहेको थियो कि यस जसरी पनि टाढा होस्। तर पछि थाहा भयो त्यस समस्याको कारणले मलाई एउटा गहिरो सम्बन्ध बनाउने अवसर मिल्यो जसले हामी दुवैलाई एक सशक्त पूरक टिमको रूपमा मिलेर काम गर्ने शक्ति प्रदान गर्यो। मेरो विचारबाट परस्पर निर्भर स्थितिमा प्रत्येक यी समस्या एउटा पिसी अवसर हुन्। प्रत्येक समस्या भावनात्मक बैंक एकाउन्टमा वृद्धि गर्ने अवसर हुन् जसले परस्पर निर्भर उत्पादनलाई महत्त्वपूर्ण रूपले प्रभावित गर्दछ। जब आमा बुबाले आफ्ना बच्चाहरूको समस्याहरूलाई नकारात्मक र बोझ पर्ने कुराको बावजुद सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछन्, तब यसले गर्दा आमा बुबा र बच्चाको कुराकानीको प्रकृति नै पुरै बदलिन्छ। आमा बुबा आफ्ना बच्चाहरूलाई गहिराईले बुझ्ने र उनीहरूको मद्दत गर्ने कुरामा अधिक इच्छुक, यहाँसम्म कि रोमाञ्चक हुन पुग्छन्। जब बच्चाले उनीहरू समक्ष आफ्नो समस्या लिएर आउँछ तब उनीहरू यो सोच्दैनन् कि अरे यो पनि त एउटा अर्को समस्या हो। यसको कारणले उनीहरूको प्याराडाइम यो हुन्छ, यो एउटा अर्को ठुलो अवसर हो। म आफ्नो बच्चाको मद्दत गर्न सक्छु र हाम्रो सम्बन्धमा लगानी गर्न सक्छु। जब बच्चाहरूले आमा बुबाहरूले उनीहरूका समस्याहरूलाई महत्त्व दिएको ठान्छन् र व्यक्तिको रूपमा उनीहरूलाई महत्त्वपूर्ण मान्छन्, तब प्रेम र विश्वासको बन्धन बलियो हुन्छ तथा चर्चाहरू ट्रान्ज्याक्सनलबाट ट्रान्सफर्मेसनमा बदलिन्छ। यो प्याराडाइम बिजनेसमा पनि शक्तिशाली हुन्छ। यो प्याराडाइम माथि चल्ने एउटा डिपार्टमेन्ट स्टोर चेनले आफ्नो ग्राहकहरूमा गहिरो निष्ठा पैदा गरेको छ। जब कुनै ग्राहकले स्टोरमा कुनै प्रकारको समस्या लिएर आउँछ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, तब क्लर्कले तत्काल त्यस समस्यालाई ग्राहकसँग सम्बन्ध बनाउने अवसरको रूपमा हेर्दछ। उसले समस्यालाई सुल्झाउने सकारात्मक इच्छा दर्शाउँछ र यति धेरै प्रसन्नताले प्रतिक्रिया गर्दछ कि ग्राहक खुसी हुन्छ। उनीहरू ग्राहकसँग यति धेरै शालीनता र सम्मानले व्यवहार गर्दछन्, यस प्रकारका अतिरिक्त सेवा दिन्छन् कि धेरैजसो ग्राहकहरू त कतै अन्य जाने बारेमा सोच्दैनन्। परस्पर निर्भर वास्तविकतामा प्रभावकारी हुनका लागि पीपीसी सन्तुलन आवश्यक छ। यदि हामीले यो चिन्यौँ भने हामीले आफ्ना समस्याहरूलाई पीसी बनाउने अवसरको रूपमा देखेर तिनीहरूलाई मूल्यवान मान्न सक्दछौँ। त्यसैगरी अर्को टपिक रहेको छ परस्पर निर्भरताका आदतहरू। भावनात्मक बैंक एकाउन्टको प्याराडाइमलाई ध्यानमा राख्दै अब हामी सार्वजनिक विजय अर्थात् अरूसँग काम गर्नमा सफलताका आदतहरूमा प्रवेश गर्नका लागि तयार छौँ। हामी देख्दछौँ कि यी आदतहरूले प्रभावकारी परस्पर निर्भरता उत्पन्न गर्नका लागि कसरी मिलेर काम गर्दछन्। हामी यो पनि देख्न सक्दछौँ कि विचार र व्यवहारको दोस्रो प्रोग्रामको स्क्रिप्ट कति धेरै सशक्तताले हामीभित्र छ। यसबाहेक हामी एउटा अधिक गहिरो स्तरमा यो देख्न सक्दछौँ कि प्रभावकारी परस्पर निर्भरता आत्मनिर्भरता मानिसद्वारा नै हासिल गर्न सकिन्छ। लोकप्रिय जित चर्चाका प्रविधिहरूबाट या प्रतिबिम्बलाई सुन्ने प्रविधिहरूबाट या रचनात्मक समस्या सुल्झाउने प्रविधिहरूबाट सार्वजनिक विजय प्राप्त गर्नु असम्भव छ, किनकि यी धेरै प्रविधिहरूले मात्र व्यक्तित्वमाथि ध्यान केन्द्रित गर्दछ र अति महत्त्वपूर्ण चारित्रिक जगलाई पनि सानो पारिदिन्छ। आउनुहोस् अब हामी सार्वजनिक विजयका प्रत्येक आदतमाथि गहिराईले ध्यान केन्द्रित गरौँ। त्यसैगरी अर्को आदत रहेको छ चौथो आदत, जित सोचौँ। यो चौथो आदत छ विन विन थ्योरी, पारस्परिक नेतृत्वको सिद्धान्त। हामीले स्वर्णिम नियम याद गरिसकेका छौँ। आउनुहोस् अब हामी यिनीहरूलाई जीवनमा उतारौँ। एक पटक मलाई एउटा कम्पनीमा काम गर्नका लागि बोलाइयो जसको प्रेसिडेन्ट आफ्ना कर्मचारीहरूबाट भएको सहयोगको कमीको कारणले निकै चिन्तित थिए।
उनले मलाई भने, स्टेभन, मेरो मूलभूत समस्या यो हो कि कर्मचारीहरू स्वार्थी छन्। उनीहरू कुनै पनि तरिकाले सहयोग गर्दैनन्। मलाई थाहा छ कि यदि उनीहरू र म बीच एक अर्कामा सहयोग भए हामी निकै बढी उत्पादन गर्न सक्दछौँ। के तपाईँ मानवीय सम्बन्धहरूमाथि कुनै त्यस्तो कार्यक्रम तयार गर्न सक्नुहुन्छ जसले मेरो समस्याको समाधान होस्? मैले सोधेँ, तपाईँको समस्या तपाईँको कर्मचारी हो या तपाईँको प्याराडाइम हो? उनले जवाफ दिए, आफै बुझ्नुहोस्। मैले देखेँ कि त्यहाँ स्वार्थ थियो, सहयोग गर्ने इच्छाको अभाव थियो, सत्ताको प्रतिरोध थियो र रक्षात्मक संवाद थियो। म देख्न सक्थेँ कि ऋणात्मक स्थितिमा पुगिसकेको भावनात्मक बैंक एकाउन्टको कारणले कम विश्वासको संस्कृति बनिसकेको थियो। तर मैले पहिलो प्रश्नमाथि अगाडि जोड दिएँ। मैले प्रेसिडेन्टसँग भने, हामीलाई यसलाई अझ गहिराईबाट हेर्नु पर्दछ। तपाईँका कर्मचारीहरू सहयोग किन गर्दैनन्? सहयोग नगरेको हुनाले उनीहरूले के पुरस्कार पाउँछन्? उनीहरूलाई मलाई आश्वस्त गरे, सहयोग नगरेको हुँदा उनीहरूले कुनै पुरस्कार पाउँदैनन्। यदि उनीहरूले सहयोग गरे भने पुरस्कार धेरै छन्। सत्य? मैले सोधेँ। प्रेसिडेन्टको अफिसको भित्तामा पर्दा पछाडि एक चार्ट टाँगिएको थियो। त्यसमा रेसका केही घोडाहरू ट्र्याकमा दौडिनका लागि तयार भएर उभिएका थिए। प्रत्येक घोडाको अनुहारमा म्यानेजरको अनुहार टाँसिएको थियो। अन्तिम रेखामा बरमुडाका एउटा राम्रो पोस्टर टाँसिएको थियो जसमा नीलो आकाश र कपास जस्तो मुलायम बादलको तल समुद्रको सफा बालुवाको तटमा एक रोमान्टिक युगल हातमा हात राखेर हिँडिरहेका थिए। सप्ताहको एक पटक यो मान्छेले सबै कर्मचारीहरूलाई आफ्नो अफिसमा बोलाउँथ्यो र उनीहरूसँग सहयोगका बारेमा कुरा गर्थ्यो। आउनुहोस्, हामी सबैजना मिलेर काम गरौँ। यदि हामीले यस्तो गर्यौँ भने हामीले धेरै धन कमाउनेछौँ। त्यसपछि उसले पर्दा हटाएर उनीहरूलाई चार्ट देखाउँथ्यो। जब तपाईँहरूमध्ये कसले बरमुडा भ्रमणको पुरस्कार जित्नेवाला छ? यो त त्यस्तै पुरस्कारको कुरा थियो जस्तो एउटा फुल राम्ररी हुर्कियोस् भनेर सोच्ने अनि पानी चाहिँ अर्को फुललाई दिने। जसरी भनिन्छ, गोली तबसम्म चलिरहन्छ जबसम्म मनोबलमा सुधार हुँदैन। प्रेसिडेन्ट सहयोग चाहन्थे, सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने चाहन्थे। तर सबै कर्मचारीहरू मिलेर काम गरून् भन्ने उनीहरू चाहन्थे। उनीहरू विचारहरूका आदान प्रदान गरून् र सामूहिक प्रयासले सबैको भलो होस् भन्ने चाहन्थे। तर उनीहरू ती मानिसहरूलाई एक अर्कासँग प्रतियोगिता गराइरहेका थिए। एउटा म्यानेजरको सफलताको अर्थ बाँकी म्यानेजरको असफलता थियो। बिजनेस, परिवार र अन्य सम्बन्धहरूमा मानिसहरूका धेरैजसो समस्याहरू पनि यस्तै कम्पनीको समस्या पनि दोषपूर्ण प्याराडाइमको परिणाम थियो। प्रेसिडेन्ट प्रतियोगिताको प्याराडाइमबाट सहयोगको फल पाउने कोसिस गरिरहेका थिए। जब त्यसबाट लाभ भएन तब उनीहरू कुनै यस्तो प्रविधि, कार्यक्रम या क्विक फिक्स समाधान चाहन्थे जसबाट उनीहरू कर्मचारीहरू आपसमा सहयोग गर्न थालुन्। तर तपाईँ जरा नबदलिकन फल बदलिन सक्नुहुन्न। दृष्टिकोणहरू र व्यवहारमा मेहनत गर्नुको अर्थ पातहरूको काटछाँट गर्नु हो। त्यसैले हामीले हाम्रो ध्यान जरामा केन्द्रित गरौँ र त्यसै गरी चाहिँ हामीले हाम्रो ध्यान जरामा केन्द्रित गऱ्यौँ। हामीले एकदमै अलग ढङ्गले व्यक्तिगत र सङ्गठनात्मक श्रेष्ठता विकसित गर्ने बारेमा सोच्यौँ। हामीले सूचना र पुरस्कारको यन्त्र विकसित गऱ्यौँ जसले सहयोगको जीवन मूल्यलाई बढावा दिन्थे। चाहे तपाईँ कम्पनीको प्रेसिडेन्ट होस् या गेटकिपर, जुन समस्या तपाईँ कुनै पनि हैसियतले आत्मनिर्भरताबाट निस्किएर परस्पर निर्भरतामा कदम राख्नुहुन्छ भने तपाईँ लिडरसिपको भूमिकामा आउनुहुन्छ। तपाईँ अरू मानिसहरूलाई प्रभावित गर्ने स्थितिमा हुनुहुन्छ। प्रभावकारी पारस्परिक लिडरसिपको आदत हो जित सोच्नु हो। यहाँ बताइएको छ कि मानवीय व्यवहारका 6वटा प्याराडाइमहरू छन्। प्याराडाइम नम्बर 1 मा छ विन भर्सेस विन, अर्थात् जितको मानसिकता। कुनै व्यक्तिको मानसिकता कस्तो हुन्छ? सब आफ्नो पनि जितको बारेमा सोच्ने, अरूको पनि जितको बारेमा सोच्ने मानसिकता हुन्छ, जसलाई भनिन्छ विन विन थ्योरी अर्थात् विन विन प्याराडाइम। अब यसमा के डिस्क्राइब गरिएको छ भने विन विन मस्तिष्क अर्थात् जित मस्तिष्क र हृदय एउटा यस्तो मनोदशा हो जसले समस्त मानवीय व्यवहारमा पारस्परिक लाभको निरन्तर खोजी गर्दछ। विन विनको अर्थ हो अनुभव या समाधान मिलेर टिमवर्कको रूपले लाभप्रद र सन्तुष्टिदायक छ।
विन विन समाधान हुँदा सबै पक्षले निर्णयको बारेमा राम्रो महसुस गर्दछन्, कार्ययोजनाप्रति निष्ठावान हुन्छन् र जित जीवनको प्रतियोगी क्षेत्रको रूपमा नदेखिएर सहयोगी क्षेत्रको रूपमा देखिन्छ। अधिकांश मानिसहरूमा डिकोटोमिजको सन्दर्भमा सोच्ने प्रविधि हुन्छ, शक्तिशाली या कमजोर, हार्ड बल या सफ्ट बल, जित या हार। तर यस प्रकारको सोच मूलभूत रूपले दोषपूर्ण छ। यो सिद्धान्तको विरुद्ध शक्ति र पथमाथि आधारित छ। तर जित यस प्याराडाइममाथि आधारित छ कि सबैका लागि धेरै छ। एक व्यक्तिको सफलताको अर्थ अर्को व्यक्तिको असफलता होइन, बरु एक व्यक्तिको सफलता चाहिँ अर्को व्यक्तिको सफलता र मूल्यलाई अझ बढाउने दायरासँग सम्बन्धित छ। र विन विन तेस्रो विकल्पमा विश्वास हो। विन विनको जो थ्योरी हुन्छ यसमा चाहिँ विश्वास हो। यो तपाईँको या मेरो तरिका होइन, यो एउटा राम्रो तरिका हो, एउटा अधिक उच्च तरिका हो। त्यसै गरी अर्को थ्योरी रहेको छ जो मान्छेले व्यवहार गर्छन्, त्यो व्यावहारिक मान्छेले व्यवहार गर्ने अर्को प्याराडाइम रहेको छ जित हार, अर्थात् विन भर्सेस लस। त्यसै गरी जितको जो विकल्प छ त्यो भनेको जित हारको अर्को प्याराडाइम हो। यसमा भनिएको छ कि बर्मुडाका लागि दौडको प्याराडाइम। यसले भन्दछ यदि मैले जिते भने तपाईँले हार्नुहुन्छ। जित हार भनेको एउटा तानाशाही लिडरसिप शैली हो। मैले जित्नेछु, तपाईँले हार्नुहुनेछ। जित हारको मानसिकता भएका मानिसहरूमा जित्ने या आफ्नो लक्ष्य पाउनका लागि आफ्नो पद, शक्ति, परिचय, स्वामित्वका वस्तुहरू या व्यक्तिहरूको प्रयोग गर्ने प्रविधि हुन्छ। यो यसरी मलाई पढिरहँदाखेरि दर्शकबिन मलाई यो याद आयो कि म जहिले पनि होइन आफूले काम गर्दाखेरि चाहिँ जहिले पनि यो सोचिरहेको हुन्छु कि मलाई पनि फाइदा होस्, अरूलाई पनि फाइदा होस्, मलाई र अरूलाई बराबर फाइदा होस्। हामी चाहिँ जितमा जानुपर्छ भन्ने चाहिँ मैले सोचिरहेको हुन्छु। र यहाँ पढ्दै जाने क्रममा विन लसको बारेमा पढ्दै जाने क्रममा मलाई चाहिँ त्यो कुराहरू पनि याद आयो, मैले जुन तपाईँलाई अगाडि भनेको थिएँ। र यहाँ भनिएको छ कि जो विन र लस होइन जित हारको जो मान्छेमा मानसिकता हुन्छ, जित र हारको जो प्रविधि भएका मानिसहरू हुन्छन्, उनीहरू चाहिँ आफ्नो लक्ष्य पाउनका लागि आफ्नो पदको, शक्तिको, परिचयको, स्वामित्वका वस्तुहरू सम्पूर्ण व्यक्तिहरूको प्रयोग गर्ने प्रविधिका हुन्छन्। धेरै जस्तो मानिसहरूलाई जन्मदेखि नै जित हारको मानसिकतामा गहिराईबाट स्क्रिप्ट गरिन्छ। यो काम गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण शक्ति परिवार हो। जब एउटा बच्चाको तुलना अर्को बच्चासँग गरिन्छ, जब धैर्य, बुझाइ या प्रेम यस तुलनाको आधारमा गरिन्छ या खोसिन्छ भने मानिसहरूले जित हारको सोच अपनाउँछन्। जब प्रेम शर्तहरूमा दिइन्छ या जब प्रेम मानिसहरूले आर्जित गर्नुपर्दछ, तब उनीहरूसम्म यो सन्देश पुग्दछ कि उनीहरू आन्तरिक रूपले मूल्यवान या प्रेम गर्न योग्य छैनन्। उनीहरूको मूल्य उनीहरूभित्र निहित हुनुको बावजुद बाहिर स्थित छ। उनीहरूको मूल्यको कुनै अर्थ व्यक्ति या अपेक्षासँग तुलनामा छ। शर्तहरूमाथि आधारित प्रेममा स्थिति त्यो सानो मन र दिमागलाई के हुन्छ जुन अत्यन्त संवेदनशील छ र आफ्ना आमा बुबाको समर्थन र भावनात्मक बलमाथि पुरै निर्भर छ। बच्चाहरूलाई जित हारको मानसिकतामा ढाल्ने र आकार दिने अनि प्रोग्राम गर्ने गरिन्छ। यदि तपाईँको फ्यामिलीमा तपाईँले बच्चालाई पहिलेदेखि दाँच्नुहुन्छ, आफ्नो बच्चालाई अरूको बच्चासँग दाँच्नुहुन्छ भने यस्तो जित हारको मानसिकता उनीहरूमा डेभलप हुन सक्छ। त्यो सानै बेलामा चाहिँ उनीहरूको सबकन्सियस माइन्डमा एउटा डेभलप हुन सक्छ र उनीहरूको त्यो डेभलप भयो भने उनीहरू चाहिँ के गर्छन्, आफूले जित्नका लागि सबैलाई प्रयोग गर्न, सबैलाई चाहिँ आफ्नो पद, प्रतिष्ठा, मान, सम्मान सबै व्यक्तिहरूलाई प्रयोग गर्न उनीहरू पछाडि हट्दैनन्। यो कुरा चाहिँ यसमा भनिएको छ। यदि म आफ्नो भाइभन्दा बढी राम्रो भएँ भने मेरो आमा बुबाले मलाई बढी माया गर्नेछन्। उनीहरूमा चाहिँ यस्तो सोच चाहिँ विकसित हुन्छ। मेरो आमा बुबाले मलाई यति धेरै माया गर्दैनन् जति मेरो बहिनीलाई गर्दछन्। सायद म यति धेरै मूल्यवान छैन होला। उनीहरूमा चाहिँ यस्तो चाहिँ के हुन्छ, प्रविधिहरू देखा पर्न सक्छ। दाइको कम्पेरिजन भाइसँग, भाइको कम्पेरिजन दाइसँग अथवा छिमेकीको छोराछोरीसँग आफ्नो छोराछोरीको कम्पेरिजन कहिल्यै पनि गर्नु हुँदैन। स्क्रिप्टिङ गर्ने एउटा अर्को सशक्त माध्यम साथीहरूको समूह हुन्छ। बच्चाहरू पहिले आमा बुबाहरूबाट या आफ्ना साथीहरूबाट स्वीकृति चाहन्छन्, चाहे उनीहरू भाइ बहिनी हुन् या मित्र। र हामी सबैजना जान्दछौँ कि साथीहरू कयौँ पटक निष्ठुर हुन सक्दछन्।
उनीहरू अक्सर मानिसहरूलाई यस आधारमा पूर्णतः स्वीकार वा अस्वीकार गर्दछन् कि उनीहरूका अपेक्षाहरू र मापदण्डहरूको पालन गर्दछन् या गर्दैनन्। यसबाट जित हारको एउटा अर्को स्क्रिप्ट पनि मान्छेको मस्तिष्कमा तयार हुन्छ। त्यसै गरी भनेको त शिक्षा जगतले जित हारको यस स्क्रिप्टलाई अरू बढी शक्तिशाली बनाइदिएको हुन्छ, जसरी कि मान्छेहरूमा डेभलप भएको हुन्छ। उनीहरू बताउँछन् कि ए ग्रेड त्यसैले मिल्यो किनकि केही न केही उनीहरू सी ग्रेड मिलेको छ। यसरी कुनै विद्यार्थीको मूल्यको आकलन बाँकी विद्यार्थीहरूसँग तुलना गरेर गर्दछ। आन्तरिक मूल्यमाथि अलिकति पनि ध्यान दिइँदैन। प्रत्येक विद्यार्थीहरूलाई बाह्य रूपले परिभाषित गरिन्छ। तपाईँ आउनुभयो, हाम्रो पिटिए मिटिङमा तपाईँलाई देखेर निकै राम्रो लाग्यो। तपाईँलाई तपाईँकी छोरी क्लोनीमाथि गर्व हुनुपर्दछ। उनी सबैभन्दा माथिका 10% विद्यार्थीमध्ये पर्दछिन्। यो सुनेर खुसी लाग्यो। तर तपाईँको छोरा जोनीको हालत खराब छ। ऊ सबैभन्दा तलका 25% विद्यार्थीहरूमध्ये पर्दछ। के यो सत्य हो? यो कुरा भयानक हो। यसको बारेमा हामी के गर्न सक्दछौँ? यस प्रकारको तुलनात्मक जानकारी यसले बताउँदैन कि सायद जोनी आफ्ना सबै 8 सिलिन्डरको प्रयोग गरिरहेको छ, जबकि केरोलिन आफ्ना 8हरूमध्ये मात्र 4 सिलिन्डरहरूको प्रयोग गरिरहेकी छ। तर विद्यार्थीहरूलाई उनीहरूको क्षमता या त्यसको पुरै प्रयोगको हिसाबले ग्रेड मिल्दैन। उनीहरूलाई अरू विद्यार्थीहरूको तुलनाको आधारमा ग्रेड दिइन्छ र ग्रेड सामाजिक मूल्यको संवाहक हो। उनीहरू अवसरको द्वार खोल्दछन् या बन्द गर्दछन्। शैक्षणिक प्रतिक्रियाको केन्द्रमा सहयोग होइन, बरु कि प्रतिस्पर्धा छ। सत्य त यो हो कि सहयोगलाई आम रूपले नक्कलसँग जोडिन्छ।